मेरो नाम लीला खनाल, मेरो घरको यही हो नजिकै रहेको होइन। अनि म चाहिँ नि युनिसेफमा जोखिम सञ्चार र समुदायको संलग्नता भन्ने कार्यक्रम गर्छु, स्पेसली रिस्क कम्युनिकेसन भन्छ भने। र यो कोभिडमै म विशेष कोभिड सञ्चारको लागि तपाईँहरू जस्तो सञ्चार ओके, हामीले परिचय कार्यक्रममा गत वर्षमा पनि तपाईँको मास्क खोइ भन्ने एउटा यो अभियानको रूपमा लान्स क्लब काठमाडौँ किपू र लियो क्लब काठमाडौँ किपूले अगाडि बढाएको थियो। अनि विभिन्न सङ्घ संस्थाहरू मिडियाहरूले यो सहयोग गरेको थियो। र त्यस्तै गरी ब्रेकिङ द चेन अफ इन्फेक्सन, सङ्क्रमणको चक्रलाई तोडौँ भन्ने एउटा चाहिँ कार्यक्रम पनि हामीले ल्याएका थियौँ। त्यसमा पनि विभिन्न सङ्घ संस्था मिडियाहरूले चाहिँ सक्रिय रूपमा चाहिँ सहयोग गरेको हुन्थ्यो। र त्यो बाहेक पनि आफ्नो क्षेत्रबाट कीर्तिपुरमा कोरोनाको कहरमा सबैको योगदान चाहिँ एकदम अमूल्य किसिमले सहयोग गरेको पनि छ। र म यति भन्दै जिल्लाजीलाई चाहिँ यो कार्यक्रमको बारेमा कीर्तिपुरमा मास्क ब्याङ्क स्थापना गर्ने र त्यस्तै गरी कीर्तिपुरलाई एउटा पूर्ण मास्कको क्षेत्र बनाउने जुन हाम्रो एउटा चाहिँ कन्सेप्ट छ त्यसबारेमा चाहिँ केही कुराहरू छोटकरीमा राख्नुको लागि म अनुरोध गर्छु। र म यहाँलाई पर्सनली एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनभने जहिले पनि देशमा सङ्कट पर्छ, मान्छेहरूलाई सूचना चाहिन्छ, सही तथ्य सूचनाहरू नपाएर अहिले धेरै कोरोना भन्ने बित्तिकै नयाँ रोग अनि एकचोटि डर अनि त्रास अनि भ्रमपूर्ण समाचारहरूलाई चिरेर सत्य तथ्य समाचारहरू पुर्याएर मान्छेसँग एक किसिमको कन्फिडेन्स ल्याउने, सही सूचनाहरू जानकारी गरिदिनु भएकोमा हाम्रो मिडियाको साथीहरू नै हो। तपाईँहरूले एकदमै ठुलो भूमिका गर्नुभएको छ र धेरै तपाईँहरूको भूमिकाको कारणले धेरैले ज्यान बचाउन सक्नु भएको छ होइन। यहाँले दिनुभएको एभिडेन्स बेस भन्छौँ, तथ्यमा आधारित सूचनाहरू सम्प्रेषण गरिदिनु भएर धेरैको ज्यान बचाउनु भएकोमा यहाँलाई चाहिँ आभार दिन चाहन्छु हामी सबैलाई। मिडिया चाहिँ नि हाम्रो साँच्चीकै साथी हो। हामी जस्तो यो जोखिम सञ्चारमा काम गर्नेहरूको लागि चाहिँ नि हजुरहरू नै नभयो भने अहिले जति बेला यो कन्ट्री लकडाउनमा छ, यातायातको साधनहरू छैन, हामी गाउँ बसेर कामहरू गर्न सकिरहेको छैनौँ, मान्छेहरू परिचालन गर्न सकिरहेको छैनौँ। अहिले चाहिँ नि सञ्चार माध्यम नै हो जसलाई चाहिँ नि एकदमै घर घरमा पुगेर त्यो सूचनाहरू आइरहेछ। नमस्कार। अनि मुख्य कुरा चाहिँ के देखिएको छ भने हजुरहरूकै कारणले गर्दाखेरि र हजुरहरूको अथक प्रयासले गर्दाखेरि के देखिएको छ भने कोरोना सम्बन्धी जानकारी नभएको मान्छेहरू कोही पनि छैन होइन। अहिले हेर्ने हो भने 98% मान्छेहरूलाई कोरोनाको बारेमा जानकारी छ है। यहाँ हाम्रो तथ्यले देखाएको छ भने रिसर्चले देखाएको छ। हामीले एभ्री 3 महिनामा चाहिँ यो चाइल्ड एन्ड फ्यामिली ट्र्याकर सर्वे भनेर गर्छौँ। यो हाम्रो स्पेसली पब्लिक हेल्थ सेफ्टी मेजरमा अथवा कोरोनामा मान्छेहरू कतिको जानकारी छ, उनीहरूलाई मास्क लगाउँछ कि लगाउँदैन, लाउँछ भने किन लगाउँछ, लगाउँदैन भने कति लगाउँदैन, दूरी कायम गर्नुहुन्छ कि गर्नुहुन्न होइन। अनि त्यसपछि बेला बेलामा साबुन पानी हात धुनुहुन्छ कि हुँदैन, अथवा उहाँलाई यो जनस्वास्थ्यका मापदण्डहरूको बारेमा थाहा छ कि छैन भनेर हामी नियमित सर्वेक्षणहरू गर्छौँ। यो चाहिँ नेसनल रिप्रेजेन्टेटिभ सर्वेहरू गर्दाखेरि चाहिँ नलेज चाहिँ यस्तो राम्रो छ। तपाईँहरूको पार्टबाट 100% काम भएको भन्छु म। मिडिया इज द वान अफ द मेजर कन्ट्रिब्युसन हो होइन यो दिनलाई। मान्छेमा नलेज एकदमै धेरै छ, तर अहिले के छ भने नलेज छ, सबै जानकार छ मान्छेहरू त्यो गर्नुपर्छ भनेर, तर व्यवहारमा जति मान्छेलाई नलेज छ त्यो मात्रामा व्यवहारमा नआएको चाहिँ एउटा समस्या छ होइन। अब हाम्रो यहाँसँगको अपेक्षा चाहिँ के हुनु, हजुरहरू त सधैँ वाचडगको काम गर्ने, खबरदारीको काम गर्ने, सही सूचनाहरू पठाउने हुनाले हजुरहरूसँगको साझेदारी चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ होइन। हजुरहरूलाई बरु हामी अपडेटेड इन्फर्मेसनहरू दिनलाई, प्रेजेन्टेसन पठाउनलाई, नयाँ एभिडेन्सहरू आउने हो भने हामी एउटा कुनै ग्रुप बनाएर त्यो सधैँ पठाउन तयार छ। र तपाईँहरूले पनि हामीलाई साथ दिएर अझ तथ्यमा आधारित समाचारहरू मात्र प्रेषण गरिदिनुहुन्छ भने चाहिँ मैले एकदमै अपेक्षा गरेको छु र हामी सबैले अपेक्षा गरेको छ। स्पेसली हामी किन यहाँ आइरहेका छौँ भने एउटा हाम्रो अहिले हामीले 3वटा मूल मन्त्रको रूपमा राष्ट्रिय रूपमै पूर्ण मास्कको कार्यक्रमहरू गर्दैका छौँ। यो अभियान चाहिँ नि भन्दिनँ म। अभियान भनेको के हुन्छ, 6 दिन 7 दिन 8 दिन 10 दिन चल्छ। अनि यो अभियान चल्छ अनि फेरि त्यो
हामीले त्यो गर्न छोड्ने अभियान गर्न छोड्ने बित्तिकै फेरि मान्छेहरूले लगाउन छोड्छ होइन। यसलाई अभियान नभएर जसरी हामी लुगाहरू लगाउँछौँ, जसरी हामी पर्स बोक्छौँ, जसरी हामी मोबाइल बोक्छौँ, त्यसै गरेर नै यो मास्क चाहिँ नि लगाउनै पर्छ भनेर एउटा मान्छेलाई व्यवहार परिवर्तनकै लागि सञ्चार गर्नु पर्यो। सूचना सम्प्रेषणको कामहरू भयो, अब व्यवहार परिवर्तनको लागि पनि काम गर्नु पर्यो। व्यवहार परिवर्तन भनेको चाहिँ कस्तो हुन्छ भने कसैले सम्झायो भने, कसैले भनिदियो भने, कसैले क्वेसन गरिदियो भने र त्यसको इम्पोर्टेन्स थाहा भयो भने मात्रै र त्यसको जोखिम थाहा छ भने कतिपय ठाउँमा चाहिँ नि दण्ड सजाय नै भयो भने धेरै कुराले कसैले नलेज मात्रै थाहा भएर व्यवहार परिवर्तन हुन्छ, कसैले सम्झाइदिनै पर्छ, कसैलाई भनिदिनु पर्छ, कसैले क्वेसन सोधाइदिनुपर्छ। कोही मान्छेहरूलाई चाहिँ नि जति भने नि नटेर्ने अटेरीहरू हुन्छ उनीहरूलाई चाहिँ नि कहिलेकाहीँ पुलिसले जरिमानै पनि लाउनु पर्ने हुन्छ होइन। त्यो डिफ्रेन्ट, हामी सबै त हातै औँला त बराबर हुँदैन, डिफ्रेन्ट पर्सनालिटी हुन्छ, डिफ्रेन्ट स्ट्राटेजीले काम गर्छौँ। अब हामीले के गर्न खोजेको भने कमसेकम नो मास्क नो इन्ट्री। कुनै पनि ठाउँमा, अफिसमा, कार्यालयमा, कुनै पनि ठाउँमा मास्क बिना प्रवेश निषेधै गराउनु पर्यो होइन, कुनै पनि ठाउँमा। अनि अर्को एउटा कुरा चाहिँ नि हामीले मास्क नलाएको मान्छेसँग कुराकानी नगरौँ न। जस्तो हजुरलाई कसलाई भेट्नुहुन्छ, मास्क लगाएको छैन भने बोलाउनुहुन्छ भने नमस्कार, भोलि मात्रै कुरा गर्छु है, तपाईँले मास्क लगाउनु भएछ भने मैले सुरक्षित महसुस गर्दिनँ तपाईँसँग कुरा गर्ने भनेर भनिदियो भने इट्स काइन्ड अफ नै मान्छे उहाँलाई पनि अलिकति ग्लानी हुन्छ। ए मैले मास्क नलाएकोले मान्छे त मास्क नलाएर हिँड्यो भने त मान्छेहरू कुरै पनि गर्दैन रहेछ भन्यो भने त उहाँहरूलाई कतै नै कति बेला त ट्रिगर गर्छ नि, अलिकति त महसुस हुन्छ नि होइन। अर्को हामीले खोजेको चाहिँ नि मास्क बिना सेवा। कुनै पनि अफिसमा, कार्यालयमा अथवा पसलमै आउँदाखेरि, होटेलमै आउँदाखेरि पनि तपाईँहरूले मास्क नलाएर आएको मान्छेहरूलाई सेवा होइन, मास्क लगाउनु भएको रहेछ आज चाहिँ नि प्रवेश नगरौँ अथवा कुराकानी नगरौँ। अन्त स्पेसली होटेलको साथीहरूसँग अस्ति हामीले भेटेका छौँ। होटेलमा चाहिँ नि हामीले के भने हामी डिस्टेन्स त प्रायः कायमै गर्दैनौँ। हाम्रो सर्वेले सबैभन्दा देखाएको हामी नेपालीहरू चाहिँ नि डिस्टेन्स कायम नगरे एकदमै हामीलाई त त्यो लाइनमा पनि ठेल मठल लगाएर अर्काले छुँदा पनि लाज लाग्दैन होइन। त्यति बेला त हामीलाई जेन्डर पनि आउँदैन, के पनि आउँदैन, त्यो लाइनमा कोचिन पाएपछि पुग्छ नि होइन, अप्ठ्यारो पनि लाग्दैन। तर पनि मास्क अब यो किन कमसेकम मास्क नलाउनुलाई कसैले आफ्नो पसलमा आयो भने तपाईँले मास्क नलाएर नआइदिनुहोस् भन्यो भने एकजनाले मात्रै भन्यो भने तेरो मात्रै पसल छ र, पसल त कम्पिटिसन हो, म अर्को नै नआउँछु। एउटा होटेलले मास्क नलाइ नआऊ भन्यो भने तिम्रो मात्र होटेल छ र अरू त जान्छु भन्छ नि होइन। तर सबैले एकैचोटि भनिदिने हो भने, सबैले त्यो लागू गर्ने हो भने त ए मलाई कहीँ पनि छेड्न दिँदैन भन्ने महसुस हुन्छ नि। त्यसकारण हामीले खोजेको चाहिँ नि यस्तो कुनै पनि कार्यक्रमहरू जति बेला देशमा पेन्डेमिक हुन्छ, एपिडेमिक हुन्छ, यस्ता अप्ठ्यारोहरू आउँछ त्यति बेला स्वास्थ्यले मात्र काम गरेर नि हुँदैन, शिक्षाले मात्र काम गरेर नि हुँदैन। हजुरहरू त सधैँ नै पहरेदारीकै रूपमा काम गर्नुहुन्छ, सधैँ नै एकदमै सूचना त्यही भएर हाम्रो सबै अङ्गहरू चाहिँ उत्तिकै जिम्मेवार हुनुपर्छ। सबैभन्दा बेसी हजुरहरूले दिनभरिमा त कति धेरै कार्यक्रम चलाउनुहुन्छ नि। हजुरहरूको फर्मेटमा त 10वटा 12वटा कार्यक्रमहरू जान्छ, लाइभ कार्यक्रमहरू जान्छ, फोन इन कार्यक्रमहरू जान्छ। हेलो नमस्ते के छ, चिया खानुभयो भनेर तपाईँले मास्क त लगाएर हिँड्नुहुन्छ नि भनेर पनि एभ्री टाइम क्वेसन सोध्यो भने पनि ए मान्छेलाई महसुस हुन्छ नि होइन। तपाईँहरूले मास्क लाउने तरिकाहरू आफ्नो जो साथीहरूको टेलिभिजन छ, मास्क कसरी समाउने, कसरी लगाउने, किन लगाउने, मान्छेलाई पटक पटक के यस्तो सन्देशहरू व्यवहार परिवर्तनको लागि चाहिँ नि हरेकचोटि भनिदिनुपर्छ क्या। चुरोट खानु हुँदैन भने त सबैलाई थाहा छ नि होइन। त्यो त वर्षौँदेखिको अभियान हो नि, चुरोट नखाऊ, यसले मान्छेले फोक्सै कुहिएको देखा हुन्छ, अनि त्यो जम्मै क्यान्सरै भएको देखा हुन्छ, अझ पनि खान्छ नि। त्यो व्यवहार परिवर्तन गर्न इज नट इजी, एकदमै सजिलो काम चाहिँ नि होइन। हजुरहरूले हामीले गर्न दिएको बाटो सजिलो बाटो चाहिने होइन, तर एकदमै कठिन छ। तर यसमा निरन्तरता लाग्नुपर्छ। यसमा थकाइ लाएर भने आज हामी थाक्यौँ, रविन दाई थाक्नुभयो, हजुरहरू थाक्नुभयो, म थाकेँ भने आजको यहाँको युज 60% छ भने फेरि भोटेल स्टाफ मिटिङ सुरु भयो। सरी यो घटेर फेरि अहिले यहाँ 40%ले लाउँथ्यो भने हामी थाकेर ए अब सबैले बुझिसक्यो भनेर सूचना सम्प्रेषण पनि गर्न छोड्ने, हामी जस्तो अभियन्ताहरूले गराउन पनि छोड्ने हो नि। फेरि हटेर ए कोरोना नै हराएछ, ए मास्कै लाउनु पर्दैन कि के हो भनेर फेरि हराएर 5% 10% जान्छ।
त्यसकारण यो व्यवहार परिवर्तनको लागि चाहिँ निरन्तर रूपमा मान्छेलाई झस्काइराख्नुपर्छ। त्यसकारण हामी एकदम गएको होइन आज। ओके म यहाँलाई त्यही भएर हामीले 3 मन्त्रको रूपमा होइन यो सबैलाई स्टिकर बनाएर यो चाहिँ स्टिकर हो अहिले हामीले प्रिन्ट गरेर दिइरहेको छौँ सबै ठाउँमा होटेलमा पसलमा अथवा गाडीको अगाडि चाहिँ नि कमसेकम मास्क बिना चाहिँ नि प्रवेश निषेध होइन अनि अलिकति भिडभाडमा चाहिँ नि मास्क बिना कुराकानी निषेध मास्क बिना सेवा निषेध यो पसलहरूमा चाहिँ मास्क अथवा अफिसहरूमा सेवा निषेध भनेर यो स्टिकरहरू राख्ने र गाडीहरूमा पनि राख्ने भनेर चाहिँ नि हामीले लागिराखेको छौँ। त्यसपछि हजुरहरूलाई मैले यसमा देखाउन खोजेको चाहिँ के हो भने यो लास्ट इयरको कति बेला कन्ट्री लकडाउनमा गयो भने जति बेला 2वटा मात्र केस देखिँदाखेरि चाहिँ नि मान्छेहरूलाई एकदम डर थियो त्रास थियो देश लकडाउनमा गयो होइन। अनि लकडाउनमा गइसकेपछि यो मैले देखाउन खोजेको म यसै यहाँ सरी मैले यो देखाउन खोजेको हेर्नुहोस् है यो जति बेला यो भयो नि सुरुवात लकडाउन सुरुवात भयो त्यति बेला जम्मा 2वटा पोजिटिभ मात्र केस थियो है। त्यसपछि लकडाउनकै पिरियडमा यो यस्तो पिकमा गयो अनि बिस्तारै लकडाउनले उहाँले भनेको छ ब्रेकिङ द चेन अफ इन्फेक्सन भन्नुहुन्छ नि मान्छेले घरमा बस्यो भित्र बस्यो यो फैलिन त निकै फैलिसकेको रहेछ नि त होइन फैलिसके पनि मान्छेहरू भित्र बस्यो लकडाउन राम्ररी भएपछि घटेर एकदम 2 डिजिटमा आयो घट्यो नि लकडाउन अझै इफेक्टिभ चेन घट्यो। तर के भयो भने बिस्तारै फेरि त्यो लकडाउन खोलेपछि अब धेरैजना अफिस खोल्यो अनि त्यसपछि सबै ठाउँहरू खुल्यो होइन खुलेपछि मान्छेहरूको धेरै आवत जावत हुन थाल्यो दसैँ आयो तिहार आयो दसैँ ताकत यति धेरै बढ्यो कि दसैँ र तिहारको बिचमा त हामीले यति धेरैलाई कोसेली चाहिँ कोरोना लिएर गएछौँ गाउँसम्म है। अब यो यस्तो पिकमा पुग्यो कि अनि फेरि बिस्तारै यो पिक कहिलेसम्म राम्ररी झरेन भने तिहार भयो छठ भयो विवाह मौसमहरू भयो अनि फेरि हाम्रो राजनीतिक क्रियाकलापहरू भयो एकदम गाउँबाट ल्याएर मान्छे प्रदर्शन गर्ने कामहरू भयो यो सबैले गर्दाखेरि यो कर झर्नलाई एकदम हेर्नुहोस् त यहाँ कर सानोमै झरेर एकदम थोरै केस थियो नि लास्ट इयर कन्ट्री लकडाउन हुँदाखेरि हाम्रो म्याक्सिमम केस पुग्दाखेरि ओहो आज 500 पोजिटिभ हुँदाखेरि 200 पुग्यो अरे पोजिटिभ भने चाहिँ हामीलाई कस्तो डर लाग्थ्यो नि सबै मान्छे सकिने हो कि त आज त 3 डिजिटमै पुग्यो भनेर डर लाग्थ्यो। अनि हामीलाई त यो त 4000 5000 6000 10000 दिनमा पोजिटिभ पुग्न थाल्यो त्यति बेला त होइन मान्छेहरूलाई डरै लाग्न छोड्यो। अनि त्यसपछि बिस्तारै यो अनि हामीले नर्मल गर्न थाल्यौँ अनि नस्ते अब हजुरसँग मलाई अर्को रिक्वेस्ट चाहिँ आज युनिसेफ आज आमा बच्चाको आमा भएको हिसाबले हजुरहरूलाई पनि सबै बच्चाको बुवाहरू हुनुहुन्छ होला एउटा रिक्वेस्ट चाहिँ हामी जहिले पनि के हुन्छ जति बेला देशमा आन्दोलन हुन्छ अथवा कुनै कुराको नियन्त्रण गर्न हामी त्यसको तारो चाहिँ स्कुल बनाउँछौँ कि स्कुल बन्द गरेपछि आन्दोलन पनि सफल होइन अनि त्यसपछि डिजिज कन्ट्रोल त्यो यस्तो महामारी कन्ट्रोल सफल भनिरहन्छ नि। लास्ट इयर स्कुल खोल्यो होइन लास्ट इयर जनवरीमा स्कुल खोल्यो यो जनवरी भनेको पुसतिर स्कुल खोल्यो होइन त्यो 3-4 महिना स्कुल खोल्नुन्जेलमा यहाँ स्कुल खोल्यो यो स्कुल खोलेको हो तर स्कुल खोल्नुन्जेल कहीँ पनि त्यो कोरोनाको त्यो पिक बढेको छैन। हेर्नुहोस् है डाटाले के देखाउँछ भने विद्यालयको खोलेको कारणले स्कुल चाहिँ नि त्यो कोरोना सङ्क्रमण एकदम उच्चमा गएको छैन होइन। त्यसकारण अहिले हामीले बच्चाहरूलाई घरमै राखेर दिनभरि बाबुआमा काममा गएको हुन्छ अनि त्यसपछि खालि इन्टरनेटमा छोडिदिएको हुन्छ साथीहरू भेट्नु छैन इन्टरेक्सन गर्नु छैन लर्निङ डिजेबिलिटी अब हाम्रो जस्तो गरिब समुदायमा त 5जना मान्छे बच्चाहरूले डिजिटल क्लास दिनु पऱ्यो भने 5वटा डिभाइस कहाँबाट पाउने बाबुआमाहरूले अब खालि अब यहाँ त हामी त अझ सहरी एरियाको कुरा गरौँ गएर त्यो मुसर बस्ती मुसलमान बस्तीहरूमा गएर 2 नम्बर प्रदेशमा हेर्ने हो भने चौधरी बस्तीमा गएर खाने चामल खाने कुरा छैन 5वटा डिभाइस ल्याएर बच्चालाई अनलाइन पढाउने होइन। यसले गर्दा हामीले अर्को के पनि गरिरहेछौँ धनी र गरिबको बिचमा फेरि ठुलो खाडा चाहिँ खन्दैछौँ। धनीको बच्चाहरूलाई ट्युसन भए पनि राखेको छ डिजिटलबाट पनि पढाएको छ अनसाइट कोचिङ पनि गरेको छ त्यो बिचरा बाबुआमाहरू जसलाई चाहिँ 50 रुपियाँको पिठो चामल किनेर खान पर्छ उनीहरूले त्यो सबै इन्टरनेटदेखि ग्याजेट देखेर बच्चा पढाउनु सक्दैन होइन। त्यस कारणले हामीले सेफ अप्नाएर स्कुल खोल्नुपर्छ भनेर चाहिँ एडभोकेसी केन्द्र भन्छ। यो डाटाले कहीँ पनि स्कुल खोल्दाखेरि कोरोना बढेको देखाएको छैन है यही हेर्नु।
अनि अर्को कुरा हामीले कसरी चाहिँ बढ्न थाल्यो बिस्तारै भनेको इन्डियामा चाहिँ एकदम बढ्यो। हाम्रो ओपन बोर्डर छ होइन, पोइन्ट अफ इन्ट्री हामीले एकदमै सेफ गर्न सकेनौँ। फेरि राजनीतिक भेलाहरू सुरु भयो, होली भयो, विवाहको मौसम भयो होइन, अनि त्यसपछि बिस्किट जात्रा भयो, भारतमा कुम्भ मेलाहरू भयो होइन, अनि त्यसपछि त यस्तो बढ्यो। अनि त्यसपछि बल्ल त्यो अब सेकेन्ड फेरि बन्दाबन्दी चाहिँ नि सुरुवात गर्यो। अनि फेरि यो बन्दाबन्दी सुरुवात गर्यो। अहिले पनि काइन्ड अफ स्मार्ट लकडाउन भने पनि वेआर हेर्दा सबै खुलिसक्यो, नाम त स्टिल स्मार्ट लकडाउनै छ नि होइन। तर यो लकडाउनमा पनि के भयो, लकडाउन भयो अब कहिलेसम्म बन्द गर्ने, एउटा क्वेसन पनि वर्षौँसम्म बन्द गर्ने त उपाय होइन। मान्छेलाई व्यवसाय पनि गर्नु पऱ्यो, बच्चाबच्चीहरू पढ्न पनि पऱ्यो, उत्तादित काममा पनि जानु पऱ्यो। मान्छेहरूलाई त अब मेन्टल त्यो मानसिक समस्याहरू बढेको छ, बिजनेस डुबेको छ, घर भाडा तिर्न सकेको छैन। मान्छेको जीवन पनि त सामान्यकरण गर्नु पऱ्यो नि होइन। सामान्यकरण गर्ने उपाय के भनेको पब्लिक हेल्थ मेजरै हो। किनभने यो चेनको इन्फेक्सन ब्रेक हुनको लागि र कोरोनालाई एकदमै कम गर्नको लागि भनेको कम्तीमा 60 to 70% पपुलेसनले पुरै भ्याक्सिन लाउनु पऱ्यो होइन। यो एकदम पहल गरेको छ नेपाल सरकारले। तपाईँहरूलाई थाहा होला पैसा धेरै अगाडि नै छुट्याइसकेको थियो होइन। पहिलो प्रोग्राममा जति भ्याक्सिन चाहिने त्यति पैसा नेपाल सरकारले, तर हामी भ्याक्सिन उत्पादन कन्ट्री त होइन। भ्याक्सिनको त हामीले अर्को कन्ट्रीबाट ल्याउनु पऱ्यो। त्यो नयाँ डिजिज नयाँ भ्याक्सिन अनि सबैलाई त अब भ्याक्सिन चाहिएको छ। एकदमै धेरै डिमान्ड भयो नि, माग एकदम धेरै भयो, पूर्ति सानो भयो होइन। त्यो माग र पूर्तिको ब्यालेन्स नहुने बित्तिकै आफ्नो जनतालाई सेफ नगरी त हामीलाई पाउँदैन भ्याक्सिन होइन। पहिला त उनीहरू सेफ भएपछि अनि हामीलाई पाउने हो नि त होइन। त्यसले गर्दा अझै पनि हाम्रो 60-70%ले भ्याक्सिन लगाउनलाई चाहिँ एटलिस्ट 1.5-2 वर्ष लाग्छ होइन। त्यो बेलासम्म के हुन्छ, कोरोना अलिकति घटेर फेरि बढ्छ। त्यसले गर्दा फेरि यो भाइरसहरू पनि म्युटेट हुँदै गएर नयाँ नयाँ अहिलेको भाइरसहरूमा त मान्छे लागेर 2-3 दिनमै मरिरहेको छ। अब थाहा नै नपाइकन चेस्ट इन्फेक्सन भएर निमोनिया भएर मरिरहेको छ होइन। त्यस कारण अहिलेको उपाय भनेको के त, हामी इफेक्टिभ किसिमले नाक मुख छोप्ने गरेर मास्क मात्रै लगाउन सक्यो र दूरी कायम गर्न सक्यो र हात सफा गर्न सक्यो भने 60% त हामी बाँच्न सक्छौँ भनेको। अहिले पनि हेर्नुहोस् न, हामीले भ्याक्सिनले गर्ने नि त्यो 60-70% नै हो एफिकेसी। सबैले मास्क लगाउनु भनेको पूर्ण भ्याक्सिन लगाउनु जस्तै हो होइन। त्यस कारण हामीले यहाँलाई अनुरोध गर्छौँ मास्कको बारेमा कृपया चाहिँ एकदमै प्रमोट गर्नु होला भनेर। अनि अहिले चाहिँ हामी जस्तो युवाहरूलाई के लाग्न सक्छ भने, अनि धेरै ठाउँमा के देखेको छ भने हामी जिउँछौँ, हामीले के पनि हुँदैन होइन। कोरोनाले जस्तै यहाँ हेर्नुहोस् है, नर्मली कोरोना भनेको चाहिँ एकदमै यो 15 वर्षदेखि 14 वर्षको मान्छेलाई चाहिँ एकदमै धेरै यो बिच यो ऊहरू छ नि, ल भनौँ न 64 नै भनौँ, त्यो धेरै लाग्ने चाहिँ नि 15देखि 14 वर्षको मान्छेहरूलाई चाहिँ एकदमै धेरै लाग्छ होइन। तर मर्ने रेटहरू चाहिँ नि के हुन्छ भने, जति यो येलो बार भनेको यो ब्लू बार निलो बार भनेको चाहिँ इन्फेक्सनको रेट हो। यो अरेन्ज छ नि, अरेन्ज चाहिँ नि भनेको यो डेथ रेट हो के। तपाईँको जति माथि उमेर समूहमा लाग्छ यो समूहलाई धेरै सङ्क्रमण हुन्छ, स्वाभाविकै हो। उहाँहरू कमाउन जानुपर्छ, हिँड्न जानुपर्छ, अफिस जानुहुन्छ, आफ्नो काममा जानुहुन्छ, एक्सपोजर भएपछि पोजिटिभ हुन्छ। तर पोजिटिभ भए पनि कस्तो हुन्छ, 80% केसमा तपाईँ सङ्क्रमित हो कि होइन, म सङ्क्रमित हो कि होइन थाहा नै हुँदैन। किनभने एसिम्टोमेटिक हुन्छ, सिम्टम केही पनि हुँदैन सधैँ त। तर हामीले आफ्नो घरमा बसेको वृद्ध बाआमाहरूलाई सार्छ, हामी क्यारियर हुन्छौँ, हाम्रो इम्युनिटी राम्रो हुनसक्छ, हामीलाई सिम्टम नदिन सक्छ। जो चाहिँ नि बुढाबुढी हुनुहुन्छ, जसको हाई ब्लड प्रेसर छ, जसको डायबिटिज अनि मधुमेह छ अथवा थाइरोइड छ होइन, मोटोपन छ, दम छ, उहाँहरूलाई चाहिँ नि जसको चाहिँ नि अरू कुनै क्यान्सर छ, अरू कुनै कारणले पनि दीर्घरोगी हुनुहुन्छ भने उहाँहरूलाई लाग्ने सम्भावना धेरै भयो। उहाँहरूलाई लगाइसकेपछि चाहिँ नि बाँच्ने सम्भावना पनि एकदमै कम हुन्छ। हेर्नुहोस् है, जस्तो तपाईँलाई मैले भन्छ केस फर्टालिटी भनेको यो 1.3 भनेको पहिला यो यहाँसम्म आउँदाखेरि जस्तै तपाईँको 14 वर्षसम्मको मान्छेलाई हेर्ने हो भने लाग्यो भने चाहिँ उनीहरू जम्मा 1.3%ले मात्र मर्छ कि धेरै मर्दैन। तर तपाईँले यहाँभन्दा योभन्दा माथि तर 65 भन्दा माथि गएर हेर्नुहुन्छ भने अब यो यसमा चाहिँ नि तपाईँको केस फर्टालिटी
यसमा चाहिँ नि उनीहरूको लाग्ने दर चाहिँ नि एकदमै कम छ। डेथ चाहिँ नि 19%सम्म हुन्छ। लगाएपछि उनीहरूको मृत्यु हुने, उहाँहरूलाई कम लाग्नु स्वाभाविकै के हुने भने बुढाबुढीहरू त घरमा त बस्नुहुन्छ प्रायः, उहाँहरू एक्सपोजर कम भएर एक्सपोजर कम हुन्छ, सङ्क्रमण कम हुन्छ। नत्र भने छोराछोरीले कोसेली नै ल्याइदिनु पऱ्यो, आफन्तले कोसेली नै ल्याइदिनु पऱ्यो, घरमै बसी होइन कोरोना, उहाँ त जानुहुन्न नि। तर उहाँहरूलाई लगाएपछि चाहिँ नि बचाउन गाह्रो छ। त्यसकारण कोरोनाले मेरो एकजना साथी, मलाई एकदम नराम्रो लाग्छ होइन, मेरो एकजना साथीको उहाँको मुवा हुनुहुन्थ्यो, उहाँ नर्स हो, हस्पिटलबाट उहाँले ड्युटी गर्दाखेरि उहाँको मुवालाई सरेर उहाँ डेथ भयो। मलाई यस्तो लाग्छ मेरो कारणले मेरो मुवा डेथ भयो भने सी इज रियली रिग्रेटिङ के मेरो कारणले मैले ल्याएको कोरोनाले गर्दा आमा बित्यो भनेपछि उहाँलाई त जिन्दगीभरि आफूलाई माफ गर्न सक्नुहुन्न नि होइन, कस्तो हुन्छ नि। अब त्यो अनसिन कुरा हो होइन, तर यो कारण चाहिँ नि हामी नै हुन्छौँ। अर्को यो चाहिँ नि किन यो कोरोना भाइरस सङ्क्रमण बच्नको लागि मास्कको प्रयोग किन गर्नु पर्यो भन्दाखेरि यो मास्कको प्रयोग र यसको चाहिँ नि एकदम अनालिसिस सम्बन्ध छ के। हामीले चाहिँ नि मास्क सधैँ प्रयोग कसले गर्छ होइन, प्रायः जस्तो कसले यो गर्छ, कहिलेकाहीँ कसले गर्छ भनेर सर्वेमा 3टा क्वेसन राखेको थियौँ। यो सधैँ प्रयोग गर्नेहरू चाहिँ नि ब्लू हो होइन, अनि प्रायः जस्तो प्रयोग गर्ने चाहिँ नि अरेन्ज हो, अनि कहिलेकाहीँ मात्र प्रयोग गर्ने भनेको चाहिँ यो ग्रे हो होइन। हामीले अब यो सबै हेर्दाखेरि अहिले पनि प्रदेश नम्बर 1 मा चाहिँ नि अझै पनि कम देखिन्छ होइन। अब बागमती प्रदेश त अफकोर्स राम्रै छ, हेर्दाखेरि एकदमै राम्रो हुँदा पनि हामी कति पर्सेन्ट छ भने जम्मा 54%मा छ होइन। अहिले पनि हामी एकदमै त्यो त्यतिको कराउनुको बाद जुनको रेकर्ड हेर्ने हो भने हामी 56% मात्रै छौँ बागमतीमा। 56% भनेको अझै पनि बागमती प्रदेशमा पनि करिब 35-40% लाउँदैन होइन। यो सबैले हेर्दाखेरि कस्तो हुन्छ, अनि यो भनेको मृत्युको दर हो कि। हामीले मास्क नलगाउँदा मृत्यु दर बढ्दै जान्छ होइन। अनि फेरि यो सङ्क्रमण कम भयो भने मास्क लगाउने कम हुन्छ होइन। ए सङ्क्रमण गयो कि के हो भनेर मास्क नलाउने, अनि सङ्क्रमण बढेपछि फेरि डराएर मास्क लगाउने के। अनि मास्क नलाउने बित्तिकै त सङ्क्रमण स्वतः रूपले बढ्छ है। मान्छेले के रियलाइज गर्नु भने मैले गरेको क्रियाकलापले गर्दाखेरि यो सङ्क्रमण बढेको छ भन्ने कुरा रियलाइज चाहिँ हामीले गराउनु सकेको छैन। अनि हजुरले जहिले पनि के गरिन्छ भने प्रायः यो एकदमै पपुलरै हो यो। अब जस्तै उहाँ चाहिँ नि सङ्क्रमित मान्छे हो, यो मेल फिगर चाहिँ नि सङ्क्रमित मान्छे हो इमेजिन होइन। अनि यो उहाँ चाहिँ नि असङ्क्रमित हो भनेको स्वस्थ मान्छे हो भने दुवैले मास्क लगाएको छैन भने चाहिँ नि यो व्हाइट देखाउन खोजेको चाहिँ नि भाइरसको पार्टिकलहरू देखाउन खोजेको। दुवैले मास्क लगाएको छैन भने त सिधै कहीँ पनि छेकिँदैन नि, सिधै जान्छ, एकदमै उच्च जोखिम हुन्छ होइन। अब यो उहाँ सङ्क्रमित हो, उहाँले लगाउनु भएको छैन, तर अरूले लाग्छ भने पनि अझ उच्च नै हुन्छ, मध्यमै हुन्छ कि जोखिम, किनभने भाइरस त आइसकेको छ नि त होइन। त्यस कारणले अब दुवैजनाले यो हेर्नु त यो सङ्क्रमितले लगाइदियो भने त बाहिर भाइरस निस्किने नै कम हुन्छ नि त वातावरणमा, त्यसो त भाइरस निस्किने नै छेक्यो नि त होइन। त्यसले गर्दा त सर्ने सम्भावना एकदम कम हुन्छ कि। दुवैले लगायो भने त एकदमै न्यून हुन्छ। त्यस कारणले गर्दाखेरि अनटिल एन्ड अनलेस यो सङ्क्रमित व्यक्तिले नै मास्क लगाउनुहुन्न त्यति बेलासम्म त उच्च नै रहन्छ होइन। तर को सङ्क्रमित भनेर हामी यो कोठामा भएको मध्ये पनि को सङ्क्रमित भनेर त हामीले परीक्षण नगरेसम्म थाहा नै हुँदैन। त्यसकारण उपाय भनेको हरेक व्यक्तिले भिडभाडमा जाँदाखेरि हामीले एक्सर्साइज गर्दा लाउनुहोस् भन्दैनौँ, खेतबारीमा बसेर एक्लै काम गरेर जाँदा लाउनुहोस् भन्दैनौँ होइन। 2 मिटर पर एक्लै कोहीसँग बसिराख्नु भएको छ, आफ्नै घरभित्र आफ्नो परिवारसँग बस्नु लाउने भनेर 24 घन्टा लाउने पनि हुनु कन्डिसनर हो। तपाईँ त्यहाँ एक्लै हुनुहुन्छ, कोही पनि वरिपरि छैन भने जानुहुन्छ। पसलमा कोही मान्छेले म दिनभरि ल्याउनै सक्दिनँ भन्नुहुन्छ, दिनभरि ल्याउनै परेन नि, पसलमा 24 घन्टा ग्राहक आउनुहुन्न नि त होइन। ग्राहक आउँदाखेरि लाउनु पर्यो। कोही मान्छे आफ्नो 2 मिटर दूरी अगाडि आउनुभन्दा अगाडि चाहिँ मास्क लगाउनु पर्यो होइन। सधैँ त लगाउनु पनि गाह्रै हुन्छ नि होइन। तर जोखिम त्यो गाह्रो भन्दा त जोखिम धेरै हो नि त, त्यसरी पुग्नुपर्छ। सबैलाई थाहा छ होइन,
हामी एकदमै परनिर्भर हुनुपर्छ। अनि यो मास्कहरू हामीले लगाएको मास्कहरू खुद्रामा किन्दाखेरि चाहिँ 10 रुपियाँ पर्छ, खुद्रामा किन्दाखेरि होइन, मान्छेहरूले जनरल पब्लिकले किन्दाखेरि 10 रुपियाँ पर्छ। 5 जनाको परिवार छ भने दिनको 50 रुपियाँ मास्क किन्नु पर्यो होइन। अब त्यसलाई नै गर्नु त कति हुन्छ, महिनाको 1500को मास्क किन्नुपर्छ होइन। 1500को एक बोरा चामल किनेर खान नसक्ने मान्छेहरूले दिनदिनै मास्क खान सम्भव छ त होइन। यो सस्टेनेबल हो त होइन। यो हामीले सोचेर मात्रै, हामीलाई सोचेर मात्रै हो कि हाम्रो देशमा त बिलो पवर्टीमा पनि मान्छेहरू छ भनेर सोच्नु पऱ्यो। यो सस्टेनेबल भनेको कपडाकै मास्क हो। हजुरहरूले लगाउनु मास्क भनेको चाहिँ त्यो हाई रिस्क सेटिङमा लाउने भन्छौँ होइन। कस्तो भने अस्पताल जाँदा, बिरामीको सेवा गर्दाखेरि, सङ्क्रमितकै अगाडि जाँदाखेरि चाहिँ नि त्यो सर्जिकल मास्क लगाउनु पर्यो। हामी जस्तो यस्तो इन्फर्मल हिँड्दा अफिस जाँदा उ गर्दा चाहिँ फेब्रिक मास्कै लगाउँदाखेरि इक्वली प्रोटेक्ट गर्छ भनेर हेर्नुहोस् है। यो मैले भनेको होइन होइन। यो स्ट्यानफोर्ड युनिभर्सिटी जस्तो यो संसारमा एकदमै ठुलो युनिभर्सिटीहरूले गरेको स्टडीले देखाएको कुरा हो होइन। यो हामीले लिएको होइन। यहाँ हामीले जो स्यान्डो गन्जी लाउँछौँ नि भित्र होइन, सर्टभित्र लाउने, त्यो स्यान्डो गन्जीको एक लेयर मात्रै पनि त्यसले मुख छोप्ने हुने 43%, 2 लेयर छोप्ने हुने 96% र 3 लेयर कटनको मास्क लगाउनु भने 98.98%ले चाहिँ नि सुरक्षा गर्छ होइन। तर मेडिकल मास्क, सर्जिकल मास्कले 96% गर्छ होइन। अर्को इन्भाइरोमेन्टको हिसाबले पनि अब हामी त युवाहरू त सबै वातावरणको पनि हामी अहिले हजुरहरूले बाटोमा हेर्दै जानु हो भने त 90% फोहोर भनेको त मास्कै देखिन्छ होइन। एउटा त फोहोर भयो, त्यो कुन चाहिँ नि सङ्क्रमितको हो, त्यो त 72 घन्टासम्म बस्छ होइन। त्योले कहाँ त्यो ब्याक्टेरिया, त्यो भाइरसहरू पुगेको हुन्छ हामीलाई थाहा छैन। मान्छेले कपडाको मास्क त फाल्दै हिँड्दैन नि त, धोएर रियुज गर्न मिल्छ नि यो त होइन। मैले यो सधैँ धोएर चेन्ज गर्छु होइन। मैले कपडाको मात्रै मास्क लाउँछु। 3टा फाइदा छ। एउटा चाहिँ मलाई सास फेर्न गाह्रो हुन्छ, अर्को म चस्मा लाउने भएर मलाई त्यो लगायो भने एकदमै बाफ आउँछ चस्मामा, यसले चस्मामा बाफ आउँदैन होइन। अनि अर्को कुरा चाहिँ एकदम इजी छ के, अब कहीँ पनि त्यो यसको त अलि एलर्जी धुलो हुन्छ, अब पर्सनल फिलिङ हो, मलाई चाहिँ नि एलर्जी हुन्छ, घाँटी खिचखिच गर्छ क्या त्यसको सानो सानो धुलोले। अनि त्यसपछि सधैँ धोएपछि त सफा पनि हुने हो। हुन त स्टडीले के देखाएको छ भने हजुरहरूले लगाएको मास्क पनि 20 चोटि धुँदासम्म पनि फिल्टरेसन क्यापासिटी चाहिँ बस्छ भनेको छ। तर हाम्रो क्वालिटी अफ मास्कको कुरा गर्यो त्यो भनेको चाहिँ ISO सर्टिफाइड मास्क हो होइन। अब त्यो क्वालिटीको मास्क हुन्छ त्यो हुँदैन त हामीलाई थाहा छैन फेरि होइन। बेस्ट भनेको चाहिँ नि हजुरहरूले आफ्नै लोकल उत्पादन गरेर, किनभने म जस्तो म कुर्ता लगाउँछु भने होइन, कुर्ता सुरुवाल सिलाउँदा आएको टुक्राहरूले नै 2-3वटा मास्क बन्छ क्या, त्यो कटनको कुर्ताहरू लगाउनुले होइन। त्यसले त म्याच गरी पनि लाउन पायो, इट्स काइन्ड अफ फेसन होइन। त्यस कारणले लोकल उत्पादनलाई नै हामीले प्रमोट गर्यौँ। यहाँ कति ज्याकेट बनाउने ठाउँहरू छ, झोला बनाउने ठाउँहरू छ, गार्मेन्टहरू छ, उहाँहरूलाई सामान्य तालिम दिएर यो उत्पादन गर्न सक्यो भने चाहिँ यो मोर सस्टेनेबल र कस्ट इफेक्टिभ चाहिँ हो। किनभने हामी अफोर्ड गर्न सक्छौँ। किनभने यो मास्क 6 महिना, 2 महिना, 4 महिनामा जाँदैन, यो हाम्रो जीवनको एउटा पार्ट भएर नै बस्छ। किनभने यो भाइरस म्युटेट भएर कस्तो रूप लिन्छ भनेर संसारको कसैलाई पनि थाहा छैन। त्यसकारण बेस्ट प्रोटेक्सन भनेको मास्कै हो। मास्कलाई आदत बनाउने, साथी बनाउने, लाउनलाई चाहिँ कम्फर्ट फिल गर्ने नै हो। त्योभन्दा बेसी हामीसँग केही पनि उपाय छैन। अनि यस्तै त यो बाहेक अरू श्वास प्रश्वासको डिजिजहरू पनि जस्तै ट्युबरक्लोसिस होइन, अहिले त कसले टिबीको टिबी त यो कोरोना भन्दा नि बेसी हावाबाट सर्ने हो, त्यो त हावैबाट सर्ने हो, यो त ड्रपलेट इन्फेक्सन मात्रै हो। यसले अरू धेरै श्वास प्रश्वासको रोगहरू पनि एकबाट अर्कोमा सर्न चाहिँ मद्दत गर्छ, नसर्नलाई होइन। अब अघि रविन्द्र दाइले नि भन्नुभयो, अब यो अभियानमा हामीले अहिलेसम्म के गरिसक्यौँ त भन्दाखेरि हामीले नगरपालिकासँग बैठक गऱ्यौँ होइन। अनि त्यसपछि बेसलाइन अब अहिले यो मास्क सबैले लगाउँ भनेर हेर्नुभन्दा अगाडि किर्तिपुरमा कतिले मास्क लगाउँदो रहेछन् त भनेर हामीले स्काउटको भाइ बहिनीहरूलाई एउटा ओरा टुल छ, एउटा सिम्पल मोबाइल डिभाइसमा चाहिँ नि तपाईँको नाम अनि कति कुन ठाउँमा बसेर भर्नुभयो, कति बेला भर्नुभयो भनेर इन्फर्मेसन भर्दै जाने। तपाईँले 10जना मान्छे यसो सबै हेर्नु भने यसो अब्जर्भेसन गर्ने, त्यो 10जना मात्रै कतिजनाले लगायो त्यहाँ भर्यो, कतिजना नला भर्यो भने एकैचोटि त्यो ड्यासबोर्डमा जान्छ।
र कीर्तिपुरको यो मान्छेले यो ठाउँमा यति बजे भएको रहेछ भनेर हामीले त्यो एभ्रिडेको डाटा हेर्न सक्छौँ। यो हप्ता जम्मा 30जनाले मात्र भएको रहेछ, धेरै भएको छैन यसमा चाहिँ यो हप्ता चाहिँ। अनि त्यसपछि उहाँहरूले बेसलाइन गर्दाखेरि चाहिँ के देखियो भने अहिले लाउने चाहिँ नि 68% छ, तर राम्ररी लाउने चाहिँ 18% मात्रै छ। लाउनु भनेको त्यो फेरि राम्ररी नलाउनु भनेको नलाग सर नै हो, त्यसले कुनै पनि प्रोटेक्सन गर्दैन। नाकमा झुन्ड्याएर, हातमा झुन्ड्याएर, घाँटीमा झुन्ड्याएर, कानमा झुन्ड्याएर मास्क लगाउनु र नलगाउनु बराबर। त्यस कारणले यसरी हेर्ने भने 80% मान्छेले मास्क लगाउँदैन भनेर मास्क वरिपरि हुँदैमा लगाएको मानिँदैन। त्यसले प्रोटेक्सन भएन भने किन लगाएको? तर हामीले के भन्न सक्छ नि इन्टेन्सन चाहिँ छ है भनेर जुन चाहिँ नि 68-18 भनौँ न 40% मान्छेहरू जसले चाहिँ मास्क वरिपरि राख्नु भएको छ उहाँको लाउने इन्टेन्सन चाहिँ छ भनेर त्यो मान्छेहरूको बिहेभियर चाहिँ नि राम्रै चेन्ज गर्न सकिन्छ। जो 18% जसले मास्कै बोकेर हिँड्नुहुन्छ उहाँलाई त व्यवहारमा हिट गर्न गाह्रो छ, तर 40% जसले घाँटीमा अथवा नाकमा लाउनु छ र नाक छोप्न लगाउनु चाहिँ गाह्रो हुँदैन। त्यो व्यवहार परिवर्तन गर्नु चाहिँ अलिक हिचिएको छ होइन। अनि त्यसपछि हामीले यहाँ भएको संस्थाहरूसँग चाहिँ मिटिङ गऱ्यौँ। उहाँले यो किनभने हामी जस्तो युएन भनेको आइएनजिओ पनि होइन, एनजिओ पनि होइन, हामीले कहीँ गएर पैसा पनि खर्च गर्दैन, हामीले कसैलाई पैसा पनि दिन मिल्दैन होइन। हामी इन्टायरली सामाजिक संस्था हो। हामीले दिने भनेको यसरी आफ्नो टेक्निकल इनपुट दिने हो। हामीले तपाईँहरू जुन ठाउँमा काम गर्दा पनि हामीले नयाँ एभिडेन्स दिने हो, नयाँ टेक्निकल कुरा गर्ने हो, फेसिलिटेसन गर्ने हो र स्किल इन्हान्स गर्ने मात्रै हो होइन। हामीले यहाँ ताप्ने भनेको यहाँ लोकल लिडरहरू हजुरहरू नै हो, उहाँहरू नै हो, नगरपालिका नै हो, यहीँहरूको क्लबहरू हो। हामी भनेको ब्याकमा हजुरहरूलाई ल न गरौँ न होइन, हामी साथ छौँ भन्ने मात्रै हो होइन। हामीले गरेर सस्टेन पनि हुँदैन, किनभने हामी देशैभरि जानलाई हामी ह्युमन रिसोर्स पनि पुग्दैन, यो सम्भव पनि होइन। हरेक ठाउँमा आफ्नो नै मान्छेले गर्नुपर्छ। अनि त्यस कारण हरेक संस्थासँग चाहिँ नि हामीले बैठक गऱ्यौँ। उहाँहरूले सबैले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नुभएको छ। कसैले मास्क ब्याङ्कमा मास्क डोनेट गर्छु भन्नुभएको छ, कसैले मोनिटरिङ गर्छु भन्नुभएको छ, कसैले डाटा कलेक्सन गरिदिन्छु पिरियडिक रूपमा भन्नुभएको छ, कसैले घरमा गएर सम्झाउँछु भन्नुभएको छ। हामीले त्यसै गरी चाहिँ नि हामीले होटेल र रेस्टुरेन्ट व्यवसायी साझेदारी संस्थाहरूसँग पनि बस्यौँ। उहाँहरूले पनि हरेक होटेलमा चाहिँ हामीलाई मास्क नलाइकन आउँ चाहिँ मान्छेहरूलाई छिन दिँदैन, बरु कोही ल्याएर आउनु भएको छैन भने त मेरो होटेलमा नआऊ भन्नु त मिल्दैन, उहाँहरूको ग्राहक हो। हामी 1 प्याकेट मास्क राख्छौँ अनि उहाँहरूलाई मास्क दिनेरै गर्छौँ भन्नुभयो। उहाँले सबैले एकचोटि साथी मास्क माथि तानिदिनुहोस् है वर्षको मुखमा, अनि एउटा फोटो चाहिँ लिइदिनुहोस् है सिधै तपाईँले उता बसेर किन। अनि त्यसपछि त्यो उहाँहरूले पनि अनि सबै रेस्टुरेन्टहरूमा हामीले चाहिँ यो भिडियोहरू छ, मास्क कसरी प्रयोग गर्ने, यसको महत्त्व के हो, अनि यो सबै यो उहरू छ, भिडियोहरू छ, जिङ्गलहरू छ। त्यो जिङ्गलहरू चाहिँ सबै त्यो को होटेलमा धेरै मान्छे हुँदाखेरि बजाइदिन्छु भनेर हामीले दिइसकेको छ। उहाँले त्यो इन्स्योर गर्ने कमिटमेन्ट गर्नु भइसकेको छ होइन। अनि मास्कको अनुमोदन गर्ने हाम्रो स्काउटले चाहिँ रियल टाइम मास्क मोनिटरिङ गर्ने भनेको छ। तर मेरो रिक्वेस्ट चाहिँ सबैले गरौँ भन्छु म, स्काउटले मात्र होइन, हजुरहरू सबैले गर्दा हुन्छ। एउटा सिम्पल टुल छ, त्यसको बारेमा हामी उहाँले कोअर्डिनेट गर्नुभयो भने हामी एनी टाइम जुन ट्रेनिङ दिनु चाहन्छौँ हजुरहरूलाई त्यसको है। अनि जनपद प्रहरीहरूसँग डिएसपी साहबहरूसँग मिटिङ गरिसकेको छौँ होइन। उहाँले पनि आफ्नो तर्फबाट आफ्नो ध्यानमा चाहिँ नि गएर सधैँ सन्देशहरू हिजो पनि हामी जाँदाखेरि बजाइराख्नु भएको थियो, सन्देशहरू दिने र मान्छेहरूलाई सम्झाउने। अब नगरपालिकाभरि सूचित गर्ने, अब चाहिँ तपाईँहरूले मास्क लगाउनु भएन भने हामी कानुन बमोजिम कारवाही गर्छौँ भनेर पनि हिजोदेखि भन्नु थाल्नुभएको छ भन्ने। अनि यसरी धेरैचोटि भन्दा पनि अटेन्ड गर्नलाई चाहिँ नि उहाँहरूले कारवाही नै गर्छु 100 रुपियाँ भन्नुभएको छ होइन। त्यसरी मास्क ब्याङ्कको स्थापनामा तपाईँ कस्तो हो भने मास्क भनेको कसैले पनि दिएर सस्टेन हुँदैन। तर मास्क त कस्तो छ, हजुरले लाएर हिँड्नु भएको छ, घरबाट नलाउने नियत थिएन, छुट्यो। चाहे अब छुट्यो भने त फेरि घर गएर मास्क लिएर जानु त सम्भव हुँदैन नि त। त्यस्तो हो भने कहीँ ठाउँमा जाँदाखेरि उहाँहरूको सेवाबाट वञ्चित नहुने, त्यो ठाउँमा त्यहाँदेखि मास्क एउटा चाहिँ दिने, जहाँ हामीलाई थाहा हुँदैन साँच्चैकै इन्टेन्सन होइन, बिग्रेको टुटेकै हो भने, अथवा कोही बिचरा भारी नै बोकेर आइरहेको छ, कोही किन्नै नसक्ने छ, स्लम्सै छ भने साह्रै गरिबहरूलाई त दिने नि होइन। बरु किन्न सक्नेले जस्तो उहाँहरूको लाइन चाहिँ नै यस्तो राम्रो डिसिजन गर्नुभएको छ, हरेक मेम्बरले 1 प्याकेट मास्क डोनेट गर्ने मास्क बलमा भनेपछि कमसेकम त्यसले नहुनेलाई त हुन्छ नि,
त्यो दिन त 200 एकजनाले कन्ट्रिब्युट गर्यो भने मार्क्स ब्याङ्कमा त धेरै मार्क्स कलेक्सन हुन्छ अनि सस्टेन हुन्छ भनेर हामीले सबैलाई होटेलदेखि अब हजुरहरूदेखि सबैलाई चाहिँ कमसेकम आफ्नो क्षेत्रबाट 50-100 जति हुन्छ त्यो मार्क्स ब्याङ्कमा आफ्नै किर्तिपुरवासीहरूको लागि कन्ट्रिब्युसन गर्ने भनेर पनि त्यो मार्क्स ब्याङ्क इस्टाब्लिस गर्ने त्यसको लागि हामी युनिसेफले पनि हामी 1 लाख मार्क्स दिन्छौँ भनेर हामीले पनि कमिटमेन्ट गरेको छौँ। तर हाम्रो युनिसेफको चाहिँ के हुन्छ भने किन्ने प्रोसेस यस्तो लामो हुन्छ है अनि त्यो एउटा चाहिँ गाह्रो छ। अब हामीले हिजो सहकारीहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। सहकारीहरूले पनि आफ्नो उहाँले त एकदमै राम्रो आज मैले चिठी ड्राफ्ट गर्दै थिएँ त्यो नभएर म तुरुन्तै ड्राफ्ट गरेर पठाउँछु। उहाँले चाहिँ के भन्नुहुन्छ त्यो सबै सेयर होल्डर प्लस आफ्नोमा त्यो पैसा राख्नेलाई चाहिँ एउटा अपिल जस्तो घर घरमा चिठी पठाउने र आफूले चाहिँ नि तपाईँहरूको स्वास्थ्यमा हामी एकदमै संवेदनशील छौँ होइन, तपाईँहरू सुरक्षित हुन सक्यो भने मात्रै आर्थिक क्रियाकलाप गरेर जीवन स्तर उतार्न सकिन्छ। त्यस कारणले पनि तपाईँहरूलाई सुरक्षित हुनु भन्ने हाम्रो शुभकामना छ। सुरक्षित हुनको लागि मास्क लगाउनु, बेला बेलामा हात धुनुहोस् भनेर उहाँले एउटा एपिलको चिठी चाहिँ नि सबैलाई पठाउनुहुन्छ घर घरमै भनेर भन्नुभएको छ। त्यो चिठी चाहिँ नि मैले ड्राफ्ट गरिदिँदैछु, म रविन दाइलाई पठाउँछु तुरन्तै त्यो चिठीको ड्राफ्ट होइन। अनि त्यसै गरेर अहिले अर्को चाहिँ हामीले सुरक्षाकर्मीसँग पनि गरिसक्यौँ। उहाँहरूलाई चाहिँ हामीले स्पेसल ओरिएन्टेसन पनि दिँदैछौँ कहिले चाहिँ सुरक्षाकर्मीहरूले कसरी बोल्ने, किनभने बोलाइ पनि एकदम संवेदनशील हुन्छ नि, मान्छेलाई मन पर्दैन नि किन लाइनुहोस् भन्दा सोध्ने के कारण के भयो तपाईँको मार्क्स अब रिक्वेस्ट गर्ने हो अहिले, किनभने सबैजनाले नबुझेको छैन होइन। अनि त्यस कारणले चाहिँ नि अब हामीले एक किसिमको वर्क प्लान पनि बनाइसक्यौँ सबैजनासँग बसेर कसरी अगाडि बढ्ने भनेर होइन। अनि जनचेतनाको लागि अब फेरि पनि कार्ययोजनाहरू निर्माण गरिसकेका छौँ। अनि हामीले स्कुलको हिजो सरले भन्नुभएको जस्तै प्याप्सनहरूसँग पनि हामीले साझेदारीमा काम गर्ने भएको छौँ। उहाँले पनि मार्क्स डोनेट गर्ने, उहाँहरूको एकदमै राम्रो एउटा इनिसिएटिभ चाहिँ के आएको छ भने अनलाइन क्लासमा बस्दा पनि हरेक बच्चालाई अनलाइन क्लासमा बस्नुभन्दा अगाडि तिमी आफू कसरी सुरक्षित रहने र त्यो सुरक्षाको मेसेजहरू कसरी आफ्नो परिवारलाई दिने भन्ने कुराहरू चाहिँ हरेक टिचरले 2 मिनट भन्ने निर्णय भएको छ। त्यो पनि एकदमै अब त्यसलाई डकुमेन्टेसन चाहिँ गर्नुपर्छ होइन त। अनि त्यसपछि हामीले यतायत व्यवसायी सङ्घहरूसँग चाहिँ निर्णय गरेका छौँ। उहाँलाई पेन ड्राइभमा अहिलेको एकदम अपडेटेड सन्देशहरू उहाँले दिइसक्नुभयो होला होइन। अपडेटेड सन्देशहरू जिङ्गलहरू गीतहरू चाहिँ यो कोरोना सम्बन्धी उहाँहरूलाई दिएका छौँ, जसले गर्दा उहाँले मान्छेहरू बसेपछि त्यो बधाई दिने गर्न सक्नुहुन्छ। साथै हामीले स्टिकर चाहिँ बनाएर हामीले 300वटा स्टिकर चाहिँ केटीकोलाई दिँदैछौँ होइन। यो 300 गरेर 900वटा स्टिकर हामीले प्रिन्ट गर्न दिएका छौँ। अनि त्यो भयो भने चाहिँ सबै यातायातहरूलाई हामीले अरूले त व्यवसायहरूले त आफै प्रिन्ट गर्नु सके पनि बिचरा यातायातहरूलाई चाहिँ गाह्रो होला भनेर हामीले कमसेकम 3वटा यातायातलाई चाहिँ 300वटा दिने भनेर त्यो प्रिन्ट गर्न दिएको छौँ होइन। अनि अब अर्को चाहिँ नि सहकारी बोर्डको पनि हामीले त्यो चिठीको कुराहरू गरिहाल्यौँ होइन। अब के गर्ने त नेक्स्ट स्टेप हामीले के गर्ने भन्दाखेरि अब नेक्स्ट स्टेप लेखिदियो मैले ओके। अब मेन कुरा अनलाइन फर्म भन्ने कुराहरू यहाँ छ होइन। एउटा यहाँ तपाईँहरूलाई पनि यो अहिले कसले कतिको साथ दिन्छ यो प्रेजेन्टेसन म चाहिँ नि यहाँहरूलाई अहिले पठाइदिने व्यवस्था गर्छु होइन। यहाँ पढ्नुहोला अनि यो चाहिँ नि अनि यहाँ भर्न सकिन्छ। यो ड्यासबोर्डमा कसरी जान्छ, मार्क्सको अनुगमन गर्ने यो भिडियो पनि यो हजुरले के पनि गर्नु पर्दैन। यो फर्म कसरी भर्ने भनेर एउटा भिडियो पनि यहाँ छ, त्यो हेरेर यहाँले चाहिँ यो भिडियो गर्न सक्नुहुन्छ होइन। अनि यो अब यो एक्जाम्पलको लागि हेर्ने अब यहाँ चाहिँ कस्तो छ भने हामीले यहाँ काठमाडौँ चाहिँ नि यो हेर्दाखेरि ग्रिन एरियामा चाहिँ परेको छ कि मार्क्स युजको हिसाबले ग्रिन चाहिँ छ। ग्रिन भनेको 60% अबोभ भयो भने चाहिँ ग्रिन हुन्छ कि होइन। अहिलेसम्म ग्रिनमा छ तर किर्तिपुर चाहिँ 45% मात्र देख्यो है त युज घटेर देखाएको छ अहिले। अब हामीले के गर्ने भनेको मुख्य कुरा यहाँ अब लिडरसिप लिनुपर्ने लोकल गभर्मेन्टले नै हो होइन। हामीले मेयर साहबहरूसँग धेरैचोटि भेटिसकेको छौँ। अब उहाँले चाहिँ यो गाई यात्रापछि बसेर उहाँले एकचोटि अनाउन्सै गर्नुहुन्छ कि किर्तिपुरलाई चाहिँ पूर्ण मार्क्स क्षेत्र हेल्दी कम्पिटिसन गर्नु नि। जस्तै पहिला हामीले तपाईँहरूले पूर्ण खोप क्षेत्र अथवा खुला दिशापिसा मुक्त क्षेत्र भनेर घोषणा गरे जस्तै यो पूर्ण मार्क्स क्षेत्र भनेर घोषणा गर्ने। अनि त्यसबाट चाहिँ उहाँहरूले सबै संस्थाहरूलाई पत्राचार गर्नुहुन्छ अब चाहिँ नि अनिवार्य रूपमा चाहिँ मार्क्स लगाउने भनेर। अनि मार्क्स नलाउनेले चाहिँ जरिमाना गरिन्छ भनेर माइकिङ पनि गर्ने।
अनि महिला स्वयंसेविकाहरूलाई ओरिएन्टेसन दिने र उहाँहरूलाई परिचालन गर्ने अनि अनलाइन माध्यमबाट यो मार्क्सको मोनिटरिङ गर्ने होइन अनि त्यसपछि अरू सबै स्वयंसेविका र स्काउट भलिन्टियरहरूलाई चाहिँ नि डोर टु डोर अनुगमन गर्ने भन्ने चाहिँ नि हाम्रो योजना चाहिँ नि त्यो छ। ब्याक टु रबिन दाइ, थ्याङ्क यू सो मच। थ्याङ्क यू लीलाजी। लीलाजीले चाहिँ यो किर्तिपुर नगरपालिकालाई एउटा पूर्णमा फोकस गरेर उहाँले चाहिँ ब्रिफिङ गर्नुभयो र अघि पनि भनिसकेँ यो कामको लागि चाहिँ नगरपालिकाले यसलाई चाहिँ प्रमुख एउटा चाहिँ जिम्मेवारीको रूपमा लिएर हामीले चाहिँ सहयोग गर्ने, सबै चाहिँ सहयोग गर्ने हो र यस अन्तर्गतमा चाहिँ अब सञ्चारको मिडिया क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा चाहिँ अब हामीले पहिला पनि उहाँहरूसँग चाहिँ एकदमै उहाँहरू चाहिँ विभिन्न किसिमको न्युजहरू भयो, त्यसपछि यसलाई चाहिँ सचेतनाका जुन सन्देशहरू चाहिँ दिने जस्तै अब एफएमदेखि लिएर पत्रिकादेखि लिएर युट्युबदेखि लिएर अनलाइन न्युजहरूमा यो भएको छ भने यस्ता कार्यक्रमहरू अझ प्रभावकारी रूपमा चाहिँ अब कसरी जान सकिन्छ होइन, हामी एउटा चाहिँ छलफलको लागि चाहिँ हामी छलफल गरौँ अहिले कसरी जान सकिन्छ, यहाँको प्रश्न के छ यहाँहरूको चाहिँ अब कसरी जान सकिन्छ त्यो पनि भयो र केही कुराहरू प्रश्नहरू छ, जिज्ञासाहरू छ भने पनि होइन लीलाजी हुनुहुन्छ उहाँले प्लस अब हामी पनि लायन्स क्लबले एउटा चाहिँ कोअर्डिनेसनको भूमिका खेलिराखेका छौँ। छलफलको लागि चाहिँ हामी कुरा गरौँ। पूर्ण मास्क बनाउने जुन यहाँको हामी सबैको यहाँको पहल गर्ने हामी उद्देश्य सबैको होइन, लक्ष्य सबैको यसमा अब पक्कै पनि अब अघि लीला म्यामको प्रस्तुतिमा हामीले तथ्याङ्क पनि आँकडा पनि देख्यौँ। किर्तिपुरमा अब सबभन्दा ठुलो कुरा त अहिले पहिलो चाहिँ वेब, दोस्रो वेब पछि अब सबैले बुझिसकेको छ, मात्र चाहिँ के भन्छ त्यसलाई व्यवहारमा कसरी चाहिँ गर्नै पर्ने खालको व्यवहारमा चाहिँ त्यो एटिट्युड चाहिँ कसरी चेन्ज गर्ने, त्यो कसरी बुझाउने भन्ने कुरा नै समस्या छ अहिले। त्यहीसम्म त हो नि, यहीसम्म त हो भन्ने खालको एउटा हाम्रो चाहिँ त्यो केयरलेस खालको लापरवाहीपनले नै यो समस्या देखिरहेको हो। र अब धेरै कुराहरू अब चाहिँ बुझिसकेका छन् मास्कको विषयमा र डिस्टेन्सको विषयमा, त्यो पनि बुझिसकेका छन् र कतिपय कुरा बुझाउनु पर्ने कुन चाहिँ पार्टमा देखेको छु भन्दाखेरि कसैले चाहिँ अब एक्लै बस्दाखेरि पनि मैले 5-6वटा मास्क यसरी टन्नै लाएर बसेको पनि देखेको छु है। यो विषयमा पनि अलिकति हामीले स्वास्थ्यमा त्यसले कस्तो बेला लगाउनै पर्छ होइन, यो कुरा चाहिँ हामीले बुझाउनु पर्ने पनि देखेको छु मैले। र अब जस्तो अब मर्निङ वाक हिँड्दाखेरि चाहिँ सिँढी बागहरूको सिँढी उक्लँदाखेरि मास्क लगाएरै उक्लिरहेको पनि देखेको छु मैले। अब एउटा कस्तो बेला मास्क लगाउने भन्ने कुरा बुझाउनु पऱ्यो, त्यसलाई व्यवहारमा उतार्नु पऱ्यो। दोस्रो कुरा चाहिँ कस्तो बेला लगाउनु पर्दैन, कस्तो बेला नलगाउँदा हुन्छ, यो कुरालाई पनि अलिकति हामीले यही उसमा चाहिँ बुझाउन सक्यौँ भने किर्तिपुर नगरपालिकालाई पूर्ण मास्क सहितको यो जुन बनाउने यो उद्देश्य छ त्यो चाहिँ पक्कै पनि सफल हुन्छ भन्ने लाग्छ। र जहाँसम्म अब हामी सञ्चार माध्यमको हिसाबले कुरा गर्दाखेरि हामीले 2076 सालदेखि कोभिड-19 जो भनिएको छ त्यहाँदेखि नै हामीले अब यो अवेरनेस टाइपको चाहिँ अब यो पिएससीहरू हामीले कन्टिन्युसली हामीले दिइरहेछौँ। हामी आफ्नै रेडियोको तर्फबाट दिइरहेछौँ, नगरपालिकाले दिइरहेछौँ, नेपाल सरकारले दिइरहेछ, अरू जस्तो अब एनजिओहरूले दिइरहेछ, सबैले हामी त्यो त्यसलाई भाषामा पनि अझ हाम्रो अब काठमाडौँको चाहिँ लोकालिटीमा नेपाल भाषामा बढी चाहिँ इफेक्टिभ हुने हिसाबले त्यो पनि दिइरहेछौँ। र अझ हामीले त चाहिँ यहाँकै जस्तो चाहिँ एउटा संस्थासँग नयाँ बजार क्लबसँग हामीले कोभिड हेल्थ डेस्क प्रोग्राम चलाएको चाहिँ लगभग अहिले 2 महिना भइसक्यो होइन। यो निषेधाज्ञादेखि नै हामीले चाहिँ हरेक दिन इभिनिङमा सुरुमा गरेर अहिले यो निषेधाज्ञा अलिकति हल्का स्मार्ट भइसक्यो, लकडाउन भइसकेपछि हामीले अल्टरनेट डे चाहिँ हामीले त्यो हप्ताको 3 दिन चाहिँ कोभिड हेल्थ डेस्क भनेर हामी विभिन्न खालको यो अवेरनेस ल्याउने खालका रेडियो प्रोग्राम चाहिँ अहिले हाम्रो भइरहेको छ नेवार रेडियोमा। र यो कुरामा फेरि पनि हामी अब अगाडि
यो जुन यहाँले गर्नु लाग्नुभएको छ यसलाई पनि हामीले प्रभावकारी ढङ्गले चाहिँ जनमानसमा लाने कुरालाई चाहिँ हामी पूर्ण रूपमा हामी यसमा चाहिँ यहाँ सँगै हुनेछौँ भन्ने प्रतिबद्धता साथ म आज यो कार्यक्रमबाट म बिराम पनि चाहन्छु। मेरो सबैजना न्युज छ सबैजनालाई अब कोभिड-19 विरुद्धको सङ्घर्षमा कीर्तिपुर नगरपालिका हामी संसार र समाजै भनौँ न सङ्घर्षमै छौँ अहिले पनि। र जति सङ्घर्ष गर्दाखेरि पनि कोभिडले हामीले छोडेको छैन, झन् बलिरहेको अवस्था छ। अब कीर्तिपुरको हिजो अस्तिको डाटामा हेर्दाखेरि पनि नगर सन्देशले नगरपालिकाले डेली डाटा अपडेट गर्छ। त्यसमा हिजोको डेटै 237 जना कीर्तिपुरमा बढेको देखाएको छ अहिले नगरपालिकाभित्र। झन् बढ्दै आइरहेको अवस्था छ। यसको मुख्य कारण त मास्क प्रयोग गर्नु र सोसियल डिस्टेन्सको कमीले नै गर्दा नि यो भयभीत र सङ्क्रमित हुँदै आइरहेको हो। र अब युनिसेफ नगरपालिका अथवा विभिन्न सङ्घ संस्थाहरूले पूर्ण मास्कको रूपमा अगाडि ल्याउने कुरा एकदम सकारात्मक छ। र सबैले थाहा भएकै कुरा पनि भइसकेको, अघि म्यामले भनिसक्नुभयो 90% मास्क लगाउनुपर्छ अथवा कोभिडबारे जानकारी भइसक्यो, तर प्र्याक्टिकली छैन। 80%ले मात्रै राम्रै मास्क लगाउनु भनेको यो राम्रो सङ्केत होइन। त्यसकारण मुख्य कुरा अब हामी जनचेतना नै हो मुख्य कुरा। जनचेतना छ तर व्यवहारमा छैन, जसको कारणले गर्दा हामी अहिले सङ्क्रमितको अवस्थामा गुज्रिरहेका छौँ। र त्यसको निमित्त अब हामी सोसल मिडिया अथवा सञ्चार माध्यमको तर्फबाट हामीले हिजो पनि कोभिड विरुद्ध र जनचेतना जगाउने कार्य हाम्रो पत्र पत्रिकाहरूमा एफएमहरूमा हामी सुन्छौँ, लेखेका पनि छौँ र भोलिका दिनमा पनि हामी यसलाई निरन्तरता दिने नै छौँ। र मुख्य कुरा अब म अघि हाम्रो म्यामले एउटा दुईवटा कुरा उठाउनु भने अब खुला सिमानाको कारण हो। हाम्रो देशमा यो त जन्मेको होइन, खुला सिमानाको कारण अथवा बाह्य एयरबाट आएको कारणले नै हामी सङ्क्रमित भएको। यसमा युनिसेफले एउटा पहल गर्नु पर्यो। हामी सञ्चार माध्यमले मात्र पहल गरेर पनि भएन। युनिसेफ भनेको ठुलो संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो। र खुला सिमानाले नियन्त्रण कसरी गर्ने, नियमन कसरी गर्ने, त्यो विषयमा युनिसेफ पनि हामीलाई प्रेजेन्टेसन मात्र होइन कि यसलाई इम्प्लिमेन्टको हिसाबले सकारात्मक अथवा खुला सीमाले नियमन गर्न सक्यौँ भने हामी अझ पनि बच्न सक्ने अवस्था छ। तर देशमा यसको सङ्क्रमित बढिसकेको हुनाले अब नियमन गर्दाखेरि पनि काम नलाग्ने जस्तो भइसकेकै छ। देशभरि नै फैलिसकेको अवस्था छ। अर्को एउटा म्यामले के भन्छ, यो जुनसुकै मास्क लगाए पनि नबिग्रेसम्म धोएर प्रयोग गर्ने भन्ने यहाँ अघि प्रेजेन्टेसनमा रहेछ। तर डाक्टरहरूले त्यसो भन्दैनन् कि होइन, मास्क त धोएर लगाउनु हुँदैन, त्यो सर्जिकल मास्क त धोएर लगाउनु हुँदैन भन्ने कुरा पनि छ होइन। यसको जुन लेयर फ्री लेयर भन्ने हुन्छ त्यो भएपछि त्यो कम हुने रहेछ क्यापासिटी। त्यस विषयमा पनि म म्यामसँग स्पष्ट हुन चाहन्छु। र अर्को कुरा मुख्य कुरा त अब यो अति आवश्यक कुरा नै हो जुन अहिले प्रेजेन्टेसन गर्नुभयो, त्यो धेरै सकारात्मक छ। त्यसमा हाम्रो तर्फबाट र म सहित पत्रिकाको तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। ओके, धन्यवाद नारायण। नजरराम महर्जन, कीर्तिपुर सन्देश साप्ताहिक पत्रिकाबाट। हाम्रो पत्रिकाहरूमा त हामीले यो विज्ञापन बोर्डबाट नै आजकल त्यो कोरोनाको बारेमा दिइरहेछ होइन। एउटा के छ भने हाम्रो कीर्तिपुरको सन्दर्भमा यो नयाँ बजारमा मान्छेहरूले अलि लाजले पनि यो मास्क लगाउँछ, तर भित्री चाहे चापाङ्गामा होस्, चाहे इटागोलमा होस्, चाहे चोभार होस्, चाहे कीर्तिपुर होस्, भित्री एरियामा जाँदाखेरि मान्छेहरूले मास्कै लगाउँदैन। त्यो हामीहरूले भन्दाखेरि पनि यहाँ कोरोना छैन किन लगाउनु भने लगाउने भन्ने। अझ कतिपयलाई त छ भने देउनु भन्छ। अब हामीहरूले आफ्नो युजको लागि 4-5वटा खल्तीमा राखिएको हुन्थ्यो, उनीहरूलाई चाहिँ छैन भन्नेलाई दिएर पनि आउने गर्छ। तर दिएर कति दियो होइन, हाम्रो दिएर पनि साध्य छैन। अनि अर्को कुरो के छ भने मान्छेहरू साह्रै हट्ठी छन्।
जस्तो पोहोर साल सुरुमा हाम्रो छेदीलाल कामत डिएसपी साहब हुँदाखेरि उहाँले त कतिजनालाई चाहिँ समातेर पनि दण्ड जराउन पनि गरेको थियो। तर अहिले चाहिँ यो सेकेन्ड भ्यारिएन्टमा त्यस्तो कुरा केही छैन। अस्ति 1-2 दिन चाहिँ त्यहाँ पाङ्गा ढोकामा समातेर होल्डमा राख्यो। अब मान्छेलाई के छ भने सचेत हुन अलिकति डर पनि हुनुपर्छ, किनभने डरले पनि मान्छेलाई चाहिँ अनुशासनमा ल्याउँदो रहेछ। त्यसैले चाहिँ त्यो पनि अलिकति गर्नु पर्यो। अनि अब यो नारायणजीले भने जस्तै पहिले म पनि चाहिँ यो भयो अनि चाहिँ त्यो 90 रुपियाँ जाने कालो हुन्छ नि, अनि मैले अब कसैले यसरी जाँदाखेरि कसैले चाहिँ त्यो के भन्छ केएन मार्क्स हुन्छ नि, हामीले 90 रुपियाँ तिरेर किनेको थियौँ। अनि त्यसले के भन्यो, ए यसले त तपाईँलाई पो सुरक्षा गर्छ त, तपाईँको सामनेवालालाई त त्यसबाट सुरक्षा गरेर यो लगाउनु हुँदैन भन्यो। अनि हामीले यो लगाउनु सुरु गऱ्यौँ। यो लगाउने अब 8-10 वटा हुन्थ्यो। दिनभरि लगायो, घरमा आयो, त्यसलाई अलग राख्यो, फेरि धोयो, त्यसलाई सुकायो, भोलिपल्ट अर्को लगायो, 4-5 वटा सुकाएर राखेपछि अनि फेरि हामी त्यो युज गर्थ्यौँ। तर यता आएर चाहिँ हामीले के सुन्यो भने यो ट्रिलियरै हो, तर यसलाई चाहिँ धोएर लगाउँदाखेरि यसले सुरक्षा दिँदैन भनेपछि अब यो लगाउने कि नलगाउने होइन। अब हामीले चाहिँ भनौँ न अब 50 रुपियाँको 200 वटा पाक हुन्छ। हामीले दिनको 300 हामी त भित्र बाहिर गर्नुपर्छ। दिनको 300 गर्दाखेरि त त्यो साध्य छैन होइन। त्यसैले यो बारेमा पनि हामीले चाहिँ क्लियर गर्नु पर्यो, यो धोएर लगाउनु हुन्छ कि हुँदैन होइन। यदि हुन्छ भने उ गर्नु पर्यो, होइन भने धोएर लगाउनु हुने यस्तो किसिमको लगाउनु। अघि तपाईँले भन्नुभयो जस्तै हामी भित्री गन्जीको बना पनि हुन्छ भन्यो भने त्यति त सबैले बनाउनु जान्छ होइन। यो बारेमा पनि हामीले सचेतना जगाउनु पर्छ होइन। अब नत्र चाहिँ अनि त्यो अस्ति यो सेकेन्ड भ्यारिएन्ट सुरु भएको बेलामा त मान्छेहरू शनिबारको दिन जताततै मान्छे भिड पिकनिक जान्छन्, भोज खान्छन्, हरेक गर्छन्। त्यसले चाहिँ एकैचोटि यो गएको। अब अहिले शान्त छ। अब पनि फेरि यो गएपछि अब यो गाईजात्रापछि फेरि सुरु हुन्छ त्यो पिकनिक जाने, भोज खाने, अनि फेरि चाहिँ त्यसो आउँछ होला। बरु यसको लागि चाहिँ हामीले अहिलेदेखि नै चाहिँ यो प्रचार प्रसार गर्नु यो राम्रो छ। अब तपाईँहरूले चाहिँ यो मास्क ब्याङ्क राख्नुहुन्छ भने मास्क ब्याङ्क भनेको त राख्दाखेरि त हामीहरू जस्तो जताततै गइरहनु पर्ने होइन। हामीहरूले पनि आफ्नो खल्तीमा 10-20 वटा राखेर जान पाएदेखि हामी कसैलाई चाहिँ हामी दिन सक्छौँ। तर हामीले त आफैले किनेर त दिन सक्दैनौँ होइन। हाम्रो चाहिँ पत्रकारहरूको अवस्था तपाईँहरूलाई थाहै छ। अब पहिले सुरुमा हुँदाखेरि मैले सहकारीहरूलाई 15,000 थान नगरपालिकालाई दिएको थियो। 200 थान मैले मागेर लिएर त्यो सुरुमा नलगाउनेहरूलाई बाँधेर दिएको थियो। अब त्यसपछि नगरपालिकाले दिनु पनि छोड्यो। अब जति पनि भन्नुपर्ने हाम्रो साथीहरूले भनिसक्नुभयो। अब मेरो ध्यान केन्द्रित चाहिँ यो नगरपालिका थियो। हाम्रो उपाध्यक्षले भन्नुभयो कि यो कीर्तिपुर नगरपालिकाको मेयर डेपुटी मेयरबाट पूर्ण महज क्षेत्र घोषणा गर्ने जुन भन्नुभयो। तर अहिले हालको स्थितिमा हेरेर यो नगरपालिकाबाट यो कोभिड नियन्त्रणको लागि त्यति टाइम दिएको जस्तो देखिँदैन यो अवस्थामा। तपाईँले भन्नुभयो होइन यो विषयमा जस्तै मेयर र डेपुटी मेयरबाट चाहिँ के कस्तो कुराहरू आएको छ त्यो पनि प्रश्न पारिदिनु हुन्छ भन्ने लाग्छ है। अरू कुरा त साथीहरूले भनिसक्नुभयो। अनि वास्तवमा यो कार्यक्रम कीर्तिपुर नगरपालिका पूर्ण मास कार्यक्रम यो वर्ष अगाडि नै आउनुपर्ने हो है। ढिलो भए पनि अहिले पनि यो सान्दर्भिक छ। अहिले झन् यो कोरोना कोभिडको सङ्क्रमण बढिरहेको अवस्थामा त्यसैले यो कार्यक्रम सफलताको कामना गर्दै म मान्ने फेरि पनि भन्छु यो मेरो कीर्तिपुरको मेरो डेपुटी मेरो प्रतिक्रिया के कस्तो चाहिँ स्पष्ट रूपमा भनिदिँदै रहनु त्यो एउटा यी कुराहरू जस्तै खुला सिमानाको कुरा गर्नुभएको छ होइन। युनिसेफ त एज अ होल नेपालभरि
खुला सिमानाको सम्बन्धमा चाहिँ कस्तो मैले पनि सुनेको छु जिल्लाजीसँग भन्दाखेरि खुला सिमानाबाट उहाँले काम गरेर त्यस बारेमा प्रस्ताव पार्नुहुन्छ। त्यसपछि नजराम दाईको कुरा भयो, त्यसपछि ललितजीको कुरा गर्दै के कुराहरू चाहिँ राख्नु हस् धन्यवाद। कुरा के हो भने खुला सीमामा चाहिँ हाम्रो मान्छे आउन रोक्यो होइन, रोकेपछि मान्छे महाकालीमा पनि हाम फालेर चाहिँ आयो। मान्छेलाई जति बेला सङ्कट पर्छ आफ्नो देश नआएर कहाँ जाने, सबैले आफ्नो घरमा आउने, आफ्नो देशमा आउने, आफ्नो मरे पनि आफ्नै माटोमा मर्छु भन्ने त राइट्स हो नि त होइन। त्यो राइट्सलाई गरेर हामीले छेकेर थुनेर राख्ने द्याट वाज अ बिग मिस्टेक होइन। त्यो मिस्टेक रिपिट नगर्नको लागि चाहिँ हामीले यसपालि चाहिँ के गर्यौँ भने त्यो सजेसन चाहिँ नि हामीले एकदमै राष्ट्रिय रूपमा सिसिएमसीलाई नै दिएर एकदम हार्दिकता साथ मान्छेलाई ल्याउनुपर्छ, यो अधिकार हो। तर ल्याउँदाखेरि चाहिँ सुरक्षित पनि ल्याउनु पऱ्यो भनेर हामीले हरेक पोइन्ट अफ इन्ट्रीमा हेर्नुहोस् है, यो मैले हामीले पोइन्ट अफ इन्ट्रीमा के गऱ्यौँ भनेर एउटा इक्जाम्पल मात्र हो, मैले यो पुरा प्रेजेन्टेसन जान खोजेको छैन, यस टाइम छैन हामीसँग। यो हामीले के गऱ्यौँ भने पहिला चाहिँ हामीसँग स्वास्थ्यका कर्मचारी जम्मा 3-4 जना हुने त्यो हेल्थ डेस्कमा, अनि उहाँहरूले म्यानेजै गर्नु नसक्ने, उहाँहरूले त्यो एन्टिजन टेस्ट गर्ने कि सन्देश दिने कि होइन, अनि त्यसपछि मास्क लगाउनु भन्ने कि के भन्ने भनेर भनिसके कि हामीले यो त्यहाँ त सीमा सुरक्षाको लागि त सशस्त्र प्रहरी बलको 30-35 जना हुँदो रहेछ। अनि उहाँहरूको डिआइजीहरूसँग भेटेर उहाँहरूलाई तालिम दिएर होइन, उहाँहरूलाई हामीले मास्कहरू दिएर सेनिटाइजर दिएर उहाँहरूलाई परिचालन गऱ्यौँ होइन। उहाँहरूलाई परिचालन गरेपछि कस्तो राम्रो भयो भने हेर्नुहोस्, अहिले चाहिँ नि त्यहाँबाट आउने हरेकलाई चाहिँ नि यसरी लाइनमा 2 मिटरको लाइनमा राखेर देख्नुहुन्छ। यहाँ यो उद्योग वाणिज्य सङ्घदेखि लिएर युनिसेफदेखि लिएर विभिन्न संस्थाले चाहिँ नि अझ त कति दिन लगाएर हिँडेर आएको हुन्छ नि बिचरा, उहाँलाई खानेपानीहरू दियो, कहिले त काहीँ त उनीहरूले त्यो डिफ्रेन्ट इनिसिएटिभमा खानाहरू पनि खुवायो होइन। पहिला यस्तो थियो भने यस्तो अहिले आउँथ्यो मान्छेहरू हामीले गर्नुभन्दा अगाडि चाहिँ नि, अहिले चाहिँ यसरी आउँछ है। अनि त्यसपछि त्यहाँ आइसकेपछि के हुन्छ भने हाम्रो यहाँ आइसकेपछि आउने बित्तिकै चाहिँ नि उनीहरूलाई मास्क लगाएर मात्र आउन दिन्छ। त्यहाँ सेनिटाइजर स्टेसन छ, सेनिटाइजर लगाउँछ, मास्क लगाउँछ, ज्वरो नाप्छ। अनि त्यसपछि त्यो पढ्ने उनीहरूले घर गइसकेपछि चाहिँ नि कसरी सुरक्षित बस्ने भनेर सिम्पल रिडिङ मेटेरियल छ, त्यो रिडिङ मेटेरियल दिन्छ सबै सुमा क्षेत्रमा। अनि त्यसपछि चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो गर्छ, त्यो एन्टिजन टेस्ट गर्छ, पोजिटिभ छैन नेगेटिभ छ भने चाहिँ कसरी सुरक्षित ट्राभल गर्ने भनेर पाउँछ। पोजिटिभ चाहिँ नि हामीलाई के गरेका छौँ भने हामीले एम्बुलेन्स खोजेर उहाँहरूको परिवारसँग समन्वय गरेर उहाँहरूको सम्बन्धित अस्पतालमा मात्रै पठाउँछौँ। हामीले त्यो सङ्क्रमितहरूलाई सार्वजनिक यातायातमा पनि बस्न दिएको छैन। यो काम चाहिँ नि हामीले देशैभरि गरेको छौँ। अहिले सीमामा असुरक्षित ट्राभल कसैले पनि गरेको छैन। यो कुरा चाहिँ नि हामीले लास्ट इयरको लेसन लर्न गरेर मान्छेलाई एकदम सुरक्षित साथ र राम्ररी आउन दिएन भने चाहिँ नि यो गर्नलाई चाहिँ नि हेर्नुहोस्, डाक्टर जागेश्वरै जानुभएको थियो, हलको डिआइजी स्टाफहरूसँग चाहिँ हामीले चाहिने सामग्रीहरू सबै ह्यान्डओभर गऱ्यौँ होइन। हामीले यसरी फर्मल प्रोग्रामै लन्च गऱ्यौँ, हेर्नुहोस् म त्यहीँ छु होइन। हामीले यो देशैभरि गरिरहेका छौँ। यो हामीले सबै उनीहरूको प्रहरीहरूलाई हामीले तालिम दियौँ होइन, कसरी सुरक्षित रहने, आफ्नो सीमामा कसरी चाहिँ नि मास्क प्रयोग गर्ने, कसरी लाइनमा लाउने, के गर्ने भनेर कम्प्लिट तालिमहरू दियौँ हामीले। अनि त्यसपछि यो टेम्परेचर मोनिटरिङहरू पनि हामीले हरेकलाई गराउँछौँ। त्यसपछि यो 2टा भनेको चाहिँ के हो भने इमर्जेन्सी रेस्क्यु टिम हो। कहिलेकाहीँ चाहिँ उहाँहरूले पनि कोही डढ्छ, कोही ज्वरो आउँछ, कसलाई बोक्नुपर्ने हुन्छ, उहाँहरूको पनि सुरक्षा ठुलो कुरा हो। उहाँहरूलाई सुरक्षा गर्दाखेरि नाङ्गो हातले उहाँलाई सेवा गर्न मिल्दैन होइन। त्यसकारण उहाँहरूलाई चाहिँ यसरी पिपी लगाएर इमर्जेन्सी रेस्क्यु टिम चाहिँ नि एकदम पिपी लगाएर बस्छ र उहाँहरूले चाहिँ नि त्यो इमर्जेन्सी रेस्क्यु गर्छ होइन। अनि त्यसै गरेर यो लाइन यहाँहरूले हेरिहाल्नु भयो होइन। हामीले कम्प्लिटली यो चाहिँ नि यसरी आउने बित्तिकै उहाँहरूले चाहिँ सेनिटाइजर स्टेसनबाट साथीहरूले सेनिटाइजर नै लगाएर मात्र, हरेक व्यक्तिले सेनिटाइजर मात्र लगाएर आउँछ। अनि हामीले हजुरले भने जस्तै सस्टेनेबिलिटीको लागि चाहिँ नि हामीले यो उहाँहरूको टेलर हुँदो रहेछ कि यो एपिएफहरूको पनि आफ्नो कम्प्याक्ट लुगाहरू सिलाउने टेलरहरू हुँदो रहेछ। उहाँहरूको टेलरहरूलाई हामीले मास्क बनाउने तालिम दियौँ र अनि अहिले चाहिँ नि उहाँहरूले आफूले र अरूले पनि यो उसकै कपडाकै मास्क लगाउन प्रमोट गरेका छौँ। अहिले पनि लुम्बिनीमा 8वटा ठाउँमा चाहिँ यो कपडाको मास्क बनाउने तालिम साइमल्टेनियसली प्रदेशभरि नै चलाइरहेको छ। यसरी हामी सामाजिक दूरीहरू पनि एकदमै मेन्टेन गर्छौँ।
हामीले रेड क्रसको सहायतामा हामीले खानेपानीहरू बाँडिरहेका छौँ। यसरी घरमा बस्दा कसरी सुरक्षित बस्न सकिन्छ, एकान्तवासमा बस्दा भनेर हामीले त्यो रातो मास्क छ नि, त्यो चाहिँ हामीले बनाएको मास्क हो। त्यो उहाँले लाउनु भएको मास्क पनि हामीले बनाएको मास्क हो होइन। हामीले भनेको हामी फेरि अघि पनि भने हामी भनेको युनिसेफले मनाउने होइन है, हामी भनेको हामीले खालि उहाँहरूलाई ट्रेनिङ मात्रै दिने हो र तर उहाँहरूले आफै बनाउनुहुन्छ। यो मैले एक्जाम्पलको साथ यो गर्नेलाई चाहिँ सबै पार्टनर्सहरूसँगै यो भनेको नेपाल सरकारदेखि लिएर नेपालमा काम गर्ने एनजिओ पत्रकार रेड क्रस सबै नै काइन्ड अफ कमन बेबी र यसपालि चाहिँ सीमामा एकदमै राम्रो भएको छ। पहिला जस्तो सङ्कट आउनु भएको छैन। हजुरको एउटा प्रश्नको उत्तरमा हामीले देशैभरि गरेका छौँ होइन। अर्को सरले के कुरा उठाउनु भयो भने कपडाको मास्क यो धुन मिल्छ कि मिल्दैन भन्ने कुरामा युनिभर्सिटीको रिसर्चले धुन मिल्छ भनेर देखाएको छ होइन। धुएर लाउनु मिल्छ, धुने भनेर हामीले कटाकुचुक धुने होइन। के भन्छ भने जेन्टल वास लगाएकोलाई बिस्तारै सरफ पानीमा अथवा साबुन पानीले जेन्टली धोएर सुकाएर लाउन मिल्छ। अर्को कुरा हजुर 2 घन्टा बात्रै बाहिर निस्किनु छ भने त्यो मास्कलाई फेरि प्लास्टिकमा पोको पारेर फोहोर छैन, तपाईँको धेरै फोहोर छैन भने 72 घन्टापछि लाउनु भयो भने त्यो त्यसमा जस्तै कतिपय ठाउँ त सन्डे मन्डे ट्युजडे भनेपछि आज सन्डे लाउनु भएकोले अर्को सन्डे लाउनु हुँदैन। 72 घन्टा राखेपछि त्यो भाइरस मर्छ कि। अब मैले छ मुखैमा राख्नु मन लाग्दैन, गनाएको छ भने त लाउने कुरा भएन। हामी 1 घन्टा मात्र बाहिर गएका छौँ, कोही छोटो समयमा 2 घन्टा मात्र गराएका छौँ भने त्यसलाई प्याक गरेर 72 घन्टापछि लाउँदा पनि त्यो आफै निर्मलीकरण हुन्छ है। त्यो अर्को साथीहरूलाई भने कपडाको मास्क लो रिसोर्स सेटिङको लागि भन्छु है म। लो रिस्क सेटिङ भनेको चाहिँ कस्तो हुन्छ भने अस्पताल जाँदा बाहेक अझ पनि मैले फेरि दोहोऱ्याएँ नि, हामीले नियमित हाम्रो जस्तो काम गर्ने मान्छेहरूलाई बेस्ट हुन्छ। मैले सबैजना लकडाउन गरेर घरमै सुत्दा पनि म 1 दिन पनि घर नबसी काम गर्ने मैले हो। मैले कपडाको मास्क बाहेक कुनै पनि कहिले पनि लगाएको छैन र मलाई सम्झनु कपडाको मास्क चाहिँ होस् होइन। कपडाको मास्क चाहिँ काम गर्छ। मैले सर्जिकल मास्क लगाउनु भनेको म हस्पिटल जाँदा मात्रै हो, नत्र अरू बेलामा म लगाउँछु है। अरू प्रश्न केही थियो? मेरो त भने भन्नुहुन्छ बढी छ। जस्तै म पुरानो क्षेत्रमा बस्छु, पुरानो बस्तीमा बस्छु। नलरामदाले भनेको कुरा एकदम सही कुरा हो। त्यहाँ चाहिँ एकदमै कमी छ। अस्ति चाहिँ एकदम लकडाउन भइसकेपछि त्यो डरको कारणले धेरै मास्क लगायो, तर अहिले चाहिँ कमी छ होइन। भन्दाखेरि यो मान्छेलाई थाहा हुँदा होइन त्यो चाहिँ बिहेभ चाहिँ चेन्ज गर्नुको एकदमै गाह्रो भइरहेछ। र यो हामीले अहिले जुन यो कार्यक्रम गर्दैछौँ त्यो मान्छेहरूको चाहिँ चालचलन बिहेभलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भने त्यो चाहिँ हामीले गर्छौँ। र हामीले एउटा लायन्स क्लब काठमाडौँ किपो र न्यु क्लब काठमाडौँ किपोले गत वर्षमा चाहिँ हामी तपाईँको मास्क खोइ भनेर जुन एउटा प्रोग्राम गर्थेँ, यसलाई चाहिँ यो सँगसँगै नै तपाईँको मास्क खोइ दोस्रो चरण, त्यस्तै गरी सङ्क्रमणको चक्र तोडौँ दोस्रो चरण चाहिँ यो सँगसँगै चाहिँ हामी लाने त्यो पनि एउटा कार्यक्रम हामीले लगाउन खोजिरहेका छौँ। र मेयरज्यूसँग नगरपालिकासँग कस्तो कोअर्डिनेसन छ भन्ने कुरामा यो सुरुमै मेयर नगरपालिकासँग नै त्यो कुरा भएर यो जुनै कामहरू भइरहेको छ। त्यसपछि मात्रै यो सबै कामहरू चाहिँ उहाँसँग चाहिँ एकदम कम्युनिकेसन चाहिँ भइरहेको छ। र यो गाई जात्रा पछि तपाईँको उहाँहरूसँग चाहिँ सबै चिजहरू अब जति पनि बैठकहरू गर्नुपर्ने झन्डै हामी चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। र हाम्रो चाहिँ 1-2वटा संस्थासँग चाहिँ बाँकी छ र अलमोस्ट चाहिँ हाम्रो चाहिँ सकेको अवस्था पनि छ। र नगरपालिकासँग कोअर्डिनेसन भएर सहकार्य भएर उहाँले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने एउटा चाहिँ भएर नै यो चाहिँ अगाडि बढेको पनि मजा भयो। प्रतिस्पर्धा जस्तो कस्तो छ भन्दाखेरि कसले पहिला गर्ने त, टोखाले गर्ने कि नगरपालिका हामी पनि गर्नुपर्छ भनेर एकदम हामी लागिरहेको छु। टोखा पनि हामी पहिला गर्ने भनेर उहाँहरू पनि अगाडि बढेको अवस्था छ। काठमाडौँ उपत्यकामा 2टा नगरपालिकाले मात्रै यो गर्न खोजिरहेको छ, अरू नगरपालिकाले बिस्तारै सुरु चाहिँ गर्न खोजिरहेको छ। अहिले अगाडि बढेको चाहिँ 2टा नगरपालिका मात्रै हो। अब हामीले पहिला गऱ्यो भने अझ यो चाहिँ प्रभावकारी हुन्छ भनेर हामी लागिरहेको छौँ। यो तयारीको अवस्थामा गर्दा गर्दै अलि समय पनि लागेको छ। उहाँहरू पनि तयारी गर्दै उहाँहरू पहिला गर्ने भनेर त्यसरी चाहिँ एउटा स्वस्थ किसिमको प्रतिस्पर्धा जस्तै पनि भएको छ। यो राम्रै कुरा हो होइन, आफूले गरेको पनि एउटा राम्रै कुरा हो जस्तो लाग्छ। सकेको छैन, भएकोले दिने नभएकोले लिने, त्यो गर्दै त्यो दिने भन्दैमा
अब हामी सबै चिया खानु पऱ्यो भने हामी सबै पैसा तिरेरै खानुपर्ने। तर कोही कोही कस्तो भने चिया चाहिँ बियर होस् अरू केही होस् पैसा तिरेर खाने, अनि मास्क चाहिँ किन्न सके पनि सरकारसँग लिने त्यो चाहिँ होइन। भन्दाखेरि सक्नेले किनेरै ल्याओस् र डोनेट पनि गरोस् भन्ने एउटा चाहिँ त्यो अवधारणा अन्तर्गत चाहिँ हामी हाम्रो जुन युनिसेफले हामीलाई जुन सहयोग गरेर हामीले अगाडि बढेका छौँ र त्यसलाई साथ चाहिँ नगरपालिकाले पनि दिँदै गरेका छौँ। उहाँकै लिडरसिप हामीले अगाडि जानुभयो। तथापि हामीले गर्न खोजेको अघि सर दाइले पनि भनिसक्नुभयो कि अब टोखा र हाम्रो कीर्तिपुरमा चाहिँ दुईटामा चाहिँ कसले यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि अब हामीले नै अगाडि बढाउनको लागि हाम्रो पहल चाहिँ बहुत महत्त्वपूर्ण छ। यो कीर्तिपुर एरियामा चाहिँ पूर्ण मार्ग क्षेत्र बनाउनको लागि कीर्तिपुरमाथि हामी चाहिँ लायन्स क्लबले अगुवाई लिएर अरू सबैजना सबै सङ्घ संस्थाहरूलाई भेट्ने काम चाहिँ भइरहेको छ। जस्तो हिजो हामीले प्याप्सन एसआर प्याप्सन दक्षिण भेगे विद्यालयको सङ्गठन प्याप्सन प्राइभेटको सँग सबै भेट्यो र त्यस्तै गरेर अब सहकारी सञ्जालहरूसँग पनि भेट्यो, ब्याङ्कहरूसँग भेटिसक्यो। त्यस्तै गरेर के अरे यो जेसिसहरू सबै क्लबहरू होटलहरूसँग सबैसँग हामी भेट्ने काम भइरहेछ। यो गर्न खोजेको चाहिँ के भने सबैलाई इन्फर्मेसन चाहिँ होस्, ताकि भोलि कार्यक्रम ठ्याट्टै सुरु हुँदाखेरि भनेको है हामीलाई थाहा भएको भन्ने होस् भनेर यो गर्ने क्रममा चाहिँ हजुरहरू पत्रकारहरूसँग पनि आज हामी त्यसैले सबैजनाले हामीले बुझिसकेपछि भोलिको दिनमा हो थाहा भएको भनेर हामीले इनिसिएसन दियौँ भने यो हाम्रो कार्यक्रम जुन अगाडि आउँदैछ पूर्ण मार्ग क्षेत्र बनाउने कीर्तिपुरलाई यो हाम्रो सफल हुन्छ। त्यसमा पनि तपाईँहरू त सरकारबाट के अरे देशकै चौथो अङ्गको रूपमा आउनु हुने तपाईँलाई अघि म्याडमले पनि भनिसक्नुभयो सबै कुरा। त्यसले गर्दाखेरि हजुरको रोल धेरै नै हुन्छ। त्यसैले भोलि देखिएका गल्तीहरूलाई पनि औल्याउने, राम्रा कुराहरूलाई फैलाउने गर्ने कामहरू हामीले गरिदिन सकिन्छ। यसको लागि चाहिँ हामीले अनुरोध पनि गरेका छौँ र पछि हामीले जुन अभियानको रूपमा हामी अगाडि बढ्नुहुँदा तपाईँहरूको साथ सहयोग चाहिँ सधैँ मिल्नेछ भन्ने अपेक्षा राख्छौँ। र अब यसपछि यो दुईवटा चाड हामीले सकिसकेपछि तुरुन्त नगरपालिकासँग बसेर उहाँहरूको अथोराइज एउटा पत्रबाट हामी अगाडि बढ्छौँ। त्यति बेला तपाईँको साथ सहयोग चाहिँ चाहिन्छ। यो हामीले अहिले चाहिँ इन्फर्मेसन दिने कामहरू चाहिँ गरिरहेका छौँ सबै सङ्घ संस्थाहरूमा। यही नै प्रमुख कुरा चाहिँ अब यो मास ब्याङ्कमा हुनेले दिने हो, नहुनेले लिने हो है, त्यो चाहिँ कन्सेप्टमा चाहिँ हामीले गरिरहेका छौँ। र अब टेक्निकल सपोर्टको रूपमा ट्रेनिङहरू दिने, अभिमुखीकरण गर्ने काम चाहिँ अब युनिसेफले गर्छ र हामीले चाहिँ कोअर्डिनेसन गर्दैछौँ। र हामीले अघि पनि भनिसकेँ तपाईँको मास खोइ भन्ने त्यो दोस्रो चरण र सङ्क्रमणको चक्र तोड्नु दोस्रो चरण पनि आउँछ। एउटा चाहिँ कुरा चाहिँ जानकारी जुन यो तपाईँको मास खै भन्ने जुन हामीले कार्यक्रम चाहिँ गर्दाखेरि हामीले के भनिरहेछौँ भने कि यो अलिकति यो हामीले चलाउँदाखेरिसम्म त्योभन्दा अगाडि तपाईँको मास खै भन्ने एउटा चाहिँ सङ्गठित रूपमा अरू ठाउँमा चाहिँ गरेको पाइएन है। यो चाहिँ कीर्तिपुरबाट चाहिँ सुरु भएको भनेर हामीले अहिले भनिराखेको छौँ है। त्यो डाटा हामीले कहीँ पनि पाएका छैनौँ होइन भन्दाखेरि। र यो अहिलेको अवस्थामा नेपालभरि नै तपाईँले हेर्नुभयो भने तपाईँको मास खै भने चाहिँ यति अहिले चाहिँ त्यो प्रोग्राम चाहिँ गरिराखेको पनि सरकारले नै घोषणा गरेर भन्दाखेरि हामीले चाहिँ भदौ लास्ट इयर चाहिँ 1 वर्ष ठ्याक्कै 1 वर्ष अगाडि हामीले सुरु गरेको थियो। अहिले चाहिँ सबै ठाउँमा चाहिँ यो सुरु भएको छ र कीर्तिपुरबाटै यो सुरु भएको भनेर अहिले हामीले भनेका छौँ। अरू कहाँबाट सुरु भएको यो सङ्गठित रूपमा चाहिँ गरेको चाहिँ नपाइएको हामीले चाहिँ पाएको छैन। त्यति बेला तपाईँको सफल त्यही कुरा सबै हामीले राखिहाल्यौँ। हाम्रो इन्फर्मेसन दिने काम भइरहेको छ। यसलाई चाहिँ पछि अब बजारमा भनेको सबै समुदायमा चाहिँ लाने कामहरू तपाईँहरूकै हुन्छ। हजुरले त्यतिखेर सहयोग गरिदिनुहुन्छ भन्ने लाग्छ। र विजय दाईलाई पनि धेरै धेरै थ्याङ्क यू भेरी मच। सहयोग यो मिठो र यो जति सुविधा प्रदान गर्नु त्यसको लागि धन्यवाद। म्याडमलाई, जिल्ला म्याडमलाई धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।